जब मातृकाले मलाई मार्ने आदेश दिँदै पनि मन्त्री बन्दाखेरि वन मन्त्री बन्दाखेरि म बधाई दिन र भेट्न गएको मान्छे हो। हेर्नुहोस्, चरित्रमा प्रश्न चिन्ह गर्दाखेरि र रियल कम्युनिस्ट तपाईँ खोज्नुहुन्छ भने आस्थावान चरित्रवान हुन्छन्। यस्ता त्यो वैशाखको ठाकरामा लहु आफ्नो मुना ठाकरामा समातिरहेको टेन्द्राले तरकारीको टुप्पो काट्ने जस्ता गिरगिटहरू छेपाराहरू जस्तो कम्युनिस्टहरूको मैले कुरा गरेको छैन। भरत दालमाथि त अनि वज्रपात भयो नि त। नै के वज्रपात, प्रचण्ड जस्तोको फ्यामिलीमा त वज्रपात भएन, तिनलाई के हुन्छ? व्यक्तिगत लाभ कसैबाट लिन र व्यक्तिगत लाभ लिने हिसाबले म कुनै पनि मन्त्रीलाई म भेट्न गएको पनि छैन। म जाँदिनँ पनि, काम पर्यो भने मात्रै हो म मन्त्रीलाई छिर्नु, नभए मलाई आवश्यक छैन। आम पब्लिक सरही म रहन्छु। कुनै महिलाले नुहाउँदैछन् भने तिनकोतिर नजर नभिराउनुहोस्। यस्तो क्रिटिकल अवस्थामा अनि जनतालाई सुसज्जित गराउनुको बजाय भरत दाइले चाहिँ जो अनैतिक कुकार्य गर्नुभयो, पार्टीले त्यो बेला एक्सन लियो। सदस्य भनाउँदाहरू, पहिलाका नेता भनाउँदाहरू, आफूलाई उन्नत ठान्नेहरू, आफूलाई विद्वत ठान्नेहरू, समाजलाई चाहिँ सबलाई किरा देख्नेहरू, त्यो विगतका जति कारक तत्त्वहरू थिए तिनीले आज प्रचण्डलाई प्रचण्ड बनाउन बाध्य बनाए। नमस्ते, म पवन खतिवडा म्याकुरी। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ स्टार नेपाल युट्युब च्यानल। यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यहाँलाई हार्दिक स्वागत। हजुर, नमस्कार सम्पूर्ण दर्शक ब्रेनहरूलाई। अब विषय सुरु कहाँबाट गरौँ भने नि, अब हाम्रो उमेरभन्दा तपाईँ 2 गुणा बढी उमेरले होइन बिताइसकेको मान्छे, हजुर, पूर्व माओवादी कमान्डर पनि। हजुर, कम्युनिस्ट चाहिँ को रहेछ त नेपालमा? सरसर्ती हेर्दाखेरि मदन भण्डारी कम्युनिस्ट रहेछ, रामराजा प्रताप सिंह कम्युनिस्ट थिए। अहिलेको पूर्ण रूपले लामो इतिहास हेर्दाखेरि कम्युनिस्टहरूको कम्युनिस्टको खोल ओढेका कुर्सीमा जाने भर्याङ मात्रै बनाएका, तर कसलाई बेचे त त्यही गभर्मेन्टसँग एउटा गाउँ लेभलसम्म, एउटा वारासम्म एप्रोच नभएका, पहुँच नभएका जनताहरूलाई बेचेर, मुद्दा बेचेर चाहिँ त्यहाँसम्म पुगे। त कम्युनिस्ट को हो यथार्थ रूपमा? जो एकदम निरीह छ, जो गरिब छ, जो कानुनको परिभाषालाई बुझ्दै टोरमटोर गर्न सक्दैन, या नेता या प्रहरी प्रशासन या परिप्रेक्ष्यमा त्यस्तालाई कम्युनिस्ट भनिन्छ भन्ने तपाईँको तर्क? मेरो तर्क समग्रमा कम्युनिस्ट हो चाहिँ के त? कम्युनिस्ट के हो भने, कम्युनिस्ट के जस्तै मदन भण्डारीलाई कम्युनिस्टका पर्यायवाची मानिन्छ। विद्या भण्डारी त कम्युनिस्ट होइनन् भनेर भन्न थाले त यहाँ नेपालमा मान्छेले। यहाँ सुन्नुहोस्, टुटे फुटेका मार्क्सवादीहरूलाई त्यतिखेर पनि 2046को आन्दोलनपछि 2045मै एउटा एक्सर्साइज भयो। नेकपा एमाले एकीकृत मार्क्सवादी लेनिनवादी बन्यो होइन। त्यो बेला नयाँ भर्सन बोकेका या जबज जुन कुरा गरे, जबजको जुन कुरा गरे, जनवादी बहुदलीय जनवाद होइन, जनताको बहुदलीय जनवाद भनेर भन्नुपर्दा स्पेसली हो यसको तात्विक अर्थ। र उनले नयाँ किसिमले नेपालको परिस्थितिलाई, नेपालको आवश्यकता र कम्युनिस्ट आन्दोलनको सम्पूर्ण परिस्थितिलाई हेरेर उहाँले जुन परिभाषित गर्नुभयो त्यसको लागि उहाँ त्यो बेला हिरो हुनुभयो। र त्यो बेलाको ढोङ्गी भनौँ न, आफ्नो अब भविष्य सिद्धियो मात्र रहने भयो, तपाईँको गरेका काम क्रियाकलापको इतिहास मात्र रहने भयो, हामी इतिहासमा परिणत हुँदैछौँ। अब यिनले पिकअप लिए भनिसकेपछि अहिलेको खोल ओढेका कम्युनिस्ट भनाउनहरूलाई फेरि पीडा त त्यतिखेर पनि भयो। त्यो बेला दरबारलाई पनि पीडा भएको थियो, त्यो बेला रलाई पनि पीडा भएको रहेछ, हेर्नुहोस् होइन। त्यसपछि त्यो बेला लिबरल अहिलेका संशोधनवादी कम्युनिस्टहरूले पनि पीडा रहेछ। आफूलाई यहाँ सुन्नुहोस् न, आफूलाई हार्डलाइनर सम्झिनेलाई पनि पीडा रहेछ कि यिनीहरू कम्युनिस्ट होइनन्। प्रचण्ड, बाबुराम होइन, केपी ओलीहरू कम्युनिस्ट। यसो हेर्नुहोस् मनोजजी, कम्युनिस्ट प्योर मार्क्सवादी लेनिनवादी मान्दैमा या माओवाद मान्दैमा 1947को माओवाद 16औं शताब्दी 16औं 17औं 18औं 19औंको रसियाको मार्क्सवाद लेनिनवाद स्टालिनवाद जस्तो पक्कै पनि नेपालमा सुहाउँदो छैन। आज फेरि म तपाईँलाई यस मिडिया त भन्नुपर्छ, म हापुरेको वार्ताको चिठी लिएर जाँदाखेरि
बर्दियाको बैदीपुरमा पहिलो राष्ट्रिय सम्मेलन ठहरान मुक्ति मोर्चाको हुँदाखेरि त्यतिखेर पनि मैले भने हो यहाँको नेपाल माटो सुहाउँदो, समाज सुहाउँदो, भूगोल सुहाउँदो, यहाँको संस्कृति, यहाँको सामाजिक भूबनौटहरू, परिवेशहरू र यहाँका आर्थिक स्थितिहरू, जनचेतनाका स्तरहरू, त्यसपछि गएर तपाईँको जनचाहना बमोजिम हामीले 21औं शताब्दीको जनवादलाई यदि कोर्न सक्यौँ भने प्रचण्डपट भनिया जस्तै, खोक्रो प्रचण्डपट भनिया जस्तै यो कुरालाई प्रतिवाद र रचना गर्न सक्यौँ भने र 21औं शताब्दीको जनवादको सौन्दर्यलाई खेसेर कोर्न सक्यौँ भने, कोपिला फुलाउन सक्यौँ भने यो फुलले के रङ दिन्छ, कस्तो हुन्छ, सुगन्ध रहित हुन्छ कि सुगन्ध दुर्गन्धित हुन्छ कि होइन, त्यो दिन गर्नको लागि तपाईँको गर्नुपर्छ भनेर भन्दाखेरि मलाई झन्नै संशोधनवादी भनेर झन्नै टाहा लागेको थियो। त्यो बेला पनि मैले कारबाही खाएको छु, हेर्नुहोस् है। अब तपाईँले जुन मार्क्सवादीको कुरा गर्नुभयो, मैले त्यतिखेर त्यो परिभाषा दिएको थिएँ ठहरान मुक्ति मोर्चाको पहिलो राष्ट्रिय सम्मेलन बैदी गाउँमा, बैदी स्कुलमा बर्दियाको, जो आज बैदी गाउँको पछाडिको जहाँ हामी रात बस्यौँ, महरा बादलजी लगायत त्यो घरको मान्छेलाई सेनाले बलात्कार गरेर छोरीलाई समेत कसैले राखेन, 8-9 क्लास पढेका तिनको बुवालाई घाइते बनाएर मारिदिए, एउटा सानो बच्चा समेत बाँकी राखेको छैन। हेर्नुहोस् आज तितो सत्य भन्नुपर्दा घरिघरि मैले योमा कम्युनिस्टहरूको कुरा गरिराख्दाखेरि घरिघरि दमनका कुराहरू आउँछन् के, तर दमन गराउने यिनै नेकपा एमाले त्यहीँ थिए, रापरपा त्यहीँ थिए, काङ्ग्रेस त्यहीँ थिए। एउटा मात्रै विद्रोही थियो, हामी विद्रोही भन्छौँ तर अन्तर्राष्ट्रिय कानुनमा यिनलाई आतङ्ककारी भनेको थियो। आतङ्ककारी यस मानेमा हुन्छ, तपाईँले फेरि मैले दोहोरो परिभाषित गर्न चाहन्छु र सम्पूर्ण दर्शकहरूलाई आतङ्कवाद, आतङ्ककारी र विद्रोही लिब्रेन कसलाई भनिन्छ भनेर म बराबरी भनिदिन्छु। आतङ्ककारी, आतङ्कवाद भनेको अर्काको भूगोलमा बास बसेर आफ्नो देशको विध्वंस उडाइदिनु, ध्वस्त बनाइदिनु, देशको संरचनालाई तहसमहस बनाइदिनुलाई आतङ्कवादी भनिन्छ र त्यसलाई आतङ्कवाद भन्छ। लिब्रेन भनेको, विद्रोही भनेको देशमा बसेर कानुन गलत लिखित भएका धाराहरू, उपधाराहरूको बिचमा राज्यले गरेको गलत धाराको व्याख्याङ्शहरू, प्रयोगलाई चाहिँ विरुद्ध गरेर जनतालाई सुसज्जित बनाउनु, जनतालाई चेतनशील बनाउनु, भनौँ न चेतना स्तरसम्म पुर्याउनलाई विद्रोही भनिन्छ, लिब्रेन भनिन्छ। हेर्नुहोस् है, त्यतिखेर दुईटै कुरा थियो। हामी आफूलाई विद्रोही भन्छौँ, अझै पनि म त्यही भन्न रुचाउँछु, आतङ्कवादी भन्न रुचाउँदिनँ। अहिले त्यो सिआइएहरूले चाहिँ आफ्नो उसलाई साइजमा ल्याउनको लागि आतङ्कवादी बनाए, किन गलत प्रयोग गर्नतिर लागिराखेका थिए। हेर्नुहोस् अब फेरि म घुमिफिरि आउँछु त्यही प्रसङ्गमा, जो कम्युनिस्ट थिए कि थिएनन्, त कम्युनिजम त त्यतिखेर हुन्छ मनोजी जो सर्वहारा हुन्छ, जसका सबै कुरा राज्यले प्रयोग गरे हुन्छ, राज्यले दिएको हुन्छ, राज्यले दिएको अराउने खटाउने, या कुनै आवश्यकता पर्यो भने राज्यले तुरुन्त जनकाउन्सिल भनौँ न, जनवादी सिस्टममा जनकाउन्सिल भनेको जनताको परिषद हुन्छ, जनताको तपाईँको वादलाई केन्द्रीय जनवादी अन्तर्गत एउटा स्थानीय जनवादमा ढालेर प्रयोग गर्छ र त्यो काउन्सिलले सम्पूर्ण भौतिक आवश्यकताहरू या भौतिक पूर्वाधारहरू या तपाईँको जनतासँग रहेका सम्पूर्ण सरोकारको फुलफिल गर्छ, भनौँ न। त्यस्ता सिस्टमलाई जनवादी भनिन्छ र कम्युन त्यतिखेर हुन्छ। अहिलेको यसलाई कम्युन भनिँदैन। यो बुजुर्ग बाबुरामजीको भाषा सापट लिने हो भने, डाक्टर साहबको भाषा सापट लिने हो भने यसलाई बुजुर्ग गणतन्त्र, नाम मात्रैको गणतन्त्र भनिन्छ। यसलाई कम्युनिस्ट भनिँदैन। यहाँ त के गरिन्छ भने मनोजी, कम्युनिस्टका दर्शन पढाइन्छन् र कम्युनिस्टका दर्शनहरू मार्क्सका अर्थशास्त्र, एङ्गेल्सका अर्थशास्त्रहरू, माओको किसान क्रान्तिका कुरा गरिन्छ। त्यसपछि गएर तपाईँको होचिमिन, चे गोभाराको कुरा गरिन्छ, बोलोभियाको वारलाई। तपाईँको यी सबै अर्थशास्त्र पढाउने क्रममा कम्युन अर्थशास्त्र र तपाईँको विभिन्न अन्य दार्शनिक, पश्चिमी दार्शनिकहरू जो हुनुहुन्छ युरोपको पेरिफेरीमा रहेका, तिनका अर्थशास्त्र पढाउँदाखेरि हामी मासु र नङको सम्बन्ध जस्तै हामी कौटल्य अर्थशास्त्र, पूर्वीय दर्शनको धार्मिक पहिलो अर्थशास्त्र जो कौटल्य अर्थशास्त्र हो, विष्णुगुप्तले लेख्नुभएका हो, ती अर्थशास्त्रलाई हामी बिर्सिन सक्दैनौँ। अब यही भनिराख्दाखेरि यहाँ कम्युनिस्टहरू कस्ता छन् भने म त्यही आउन खोज्दैछु। कम्युनिस्टहरू के छन् भन्दा कम्युनिस्ट कोही छैन। यहाँ चुनाव लडिन्छन्, निर्वाचन आयोगमा अडिट गरेर पेपर बुझाइन्छन्, चुनाव चिन्ह लिइन्छ, जनतालाई फेरि कम्युनिस्टको नाउँमा पार्लियामेन्ट सिस्टममा लगिन्छ र भोट राइट प्रयोग गर्न लगाइन्छ र त्यसपछि धाँधली गरिन्छ। अहिले भन्नुपर्दा नेपालको
निर्वाचन आयोग 100% भ्रष्टाचारीमा छ। नीलकण्ठ उप्रेतीजी न थिए। नीलकण्ठ उप्रेतीले के गरेछन् भित्रभित्रै आज तितो सत्य भन्नुपर्छ। फेरि बाहुनलाई निकै झट्का पर्ला हेर्नुहोस् है, निकै झट्का पर्ला एउटा थारूले कराउँदाखेरि। उहाँले 2074 को चुनाव पनि ढान्डल रहित होइन ढान्डली पूर्ण गर्नुभएको छ। उहाँ खुद निर्वाचन आयोगले धाँधली गरेछ। त्यसमा भाग लिएर पल्केका कम्युनिस्टका झन्डा बेच्ने, पार्टी खोल्ने, चुनाव लड्ने, दर्ता गराउने र त्यही संसदीय व्यवस्थामा फेरि तिहाई, 2 तिहाई, 3 तिहाई कोरहरू पुर्याउने, गरितीय तरिका भन्ने होइन, के अरे गरितीय पद्धतिबाट गएको भन्ने यस्ता अङ्क गरितीय विजातीय बीज गणितको समाजलाई प्रयोग गर्ने, समाजको ठ्याउरीका प्रयोग गर्ने कम्युनिस्टहरू यहाँ छन्। तर जहिले म अघि मैले जुन भने जुन किसिमको तपाईँको जनपरिषद गाउँ जनपरिषदले सबै कुरा जुन किसिमले राज्यले दिन्छ सबैलाई, त्यो किसिमको कम्युनिस्टहरूको दक्षिण एसियामा कहीँ पनि छैन। दक्षिण एसियामा सबभन्दा अहिलेसम्म हेर्ने हो भने फेलो राजनीति कहलिन्थ्यो। त्यही भएर तपाईँको प्रजातन्त्रवादीहरूले चाहिँ काहीँ नभएको व्यवस्था ल्याए भनेर कराउँथे के काला काङ्ग्रेसहरू रापरपाहरू लगायत अन्य लेफ्टलाई चाहिँ मन नपराउनेहरू यो कुराहरू भने मैले सुन्थेँ, भन्थेँ, हाम्रै मुखनिर पनि भन्थेँ। मनोजी हेर्नुहोस् है, जुन तपाईँले प्रश्न गर्नुभयो रियल रूपमा आज हाम्रो माओवादी त्यहाँ जाँदा नेकपा बन्दा आफ्नो चोला फेरेर नाम चुनाव चिन्ह सबै बिर्सेर भयभरको कार्यकर्तालाई तुच्छ देखेर जाँदाखेरि यिनीहरूको सबै प्रवृत्ति हेर्नुहुन्छ भने मनोजी रियल रूपमा इन्डिया, दक्षिण एसिया, अझै नेपालको कम्युनिस्ट कोही पनि छैनन्। यी खोल ओरेका कम्युनिस्टहरू हुन्। यसैलाई खोल ओरेको कम्युनिस्टलाई र आफ्नो विचारले बेचिदिएको कारणले गर्दाखेरि चाइनाले पटक सिरी बनाएर ऊ पनि आफ्नो बडा मजासँग उपयोग गर्नेतिर गइरहेका छन्। हिजो मात्रै राति चाइना एक्सलेन्सीले भेट्नुको कारण के थियो? व्हाट्स द मिनिङ? ओलीलाई 11 बजे राति टाइम लिएको रहेछन् उनी। 11 बजेर 7 मिनटमा प्रवेश गरेको रहेछन्। त्यो टाइम पनि हामीसँग आएको छ, हेर्नुहोस् है। लगतै तपाईँको न्यायाधीश जोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशज्यू पनि जानुभएको छ केही सुझावको लागि। त्यो सुझाव 2टा मात्रै हुन्थ्यो, या त अध्यादेश, यो अवस्थामा अध्यादेश ल्याउँदा के हुन्छ, या त तपाईँको पनि ओली अध्यादेश ल्याउन खोजिरहेछन्। त्यसैको लागि र फरक अरू प्रसङ्गमा पनि उहाँले छलफल गर्नुभएको रहेछ राति। तपाईँको चाइनिज एक्सलेन्सीज्यूले भेटिसकेपछि लगत्तै उहाँ प्रधान न्यायाधीशज्यू जानुभएको छ, श्रीमान जानुभएको छ होइन। त्यसको एउटा अध्यादेश ल्याउनु थियो भने एउटा मध्यहट्टीमा जान मिल्छ कि मिल्दैन, त्यो पनि उहाँले छलफल गर्नुभएको छ। जे होस् हाम्रो जनकारसम्ममा उहाँले गर्नुभएको छ त्यो कुरामा। तर यस अर नो या राइट यो टाइम एकदम उपयुक्त छ, राइट छ भनेर श्रीमानज्यूले के दिनुभयो त्यो त 1-2 दिनमा यहाँले थाहा पाउनुहुन्छ, या भोलिको उसमा न्युजमा यहाँले थाहा पाउनुहुन्छ मनोजी होइन। अब यो किसिमको कम्युनिस्ट पार्टीहरू चाइनाले खोजिरहेछ, जो खोल मात्रै ओरेको, उसले क्लियर कम्युनिस्ट पनि खोजिरहेको छैन, कठमुल्लावादी टाइपको कम्युनिस्ट पनि खोजेको छैन चाइनाले। आफ्नो अर्थतन्त्र, आफ्नो उत्पादनलाई बजारीकरण कसरी गर्ने र तिब्बतमाथि आइपर्ने सुरक्षा नीतिलाई यस गर्छन् कि गर्दैनन्, उसलाई चाहिएको त्यो हो। इन्डियालाई चाहिँ खुलेआम जहिले पनि र सिआइएहरूले खुलेआम चाइनिजहरूको उपस्थिति जो विगतमा थियो माइनस, जो चाइनिज नामको मान्छे पनि आउँछ र चाइनिज भने त त्यही तिब्बतन शेर्पाहरू होइनन्, तिब्बतन उहरू होइनन् भन्ने क्याम्पमा बसेका मान्छे होइनन् रे भनेर जुन किसिमले प्रश्न गर्थ्यो तपाईँको रसिया युरोपियनहरूले, अब अहिले प्रत्यक्ष रूपमा जब तपाईँले अझै म भन्नुपर्दाखेरि म त अहिले ठमेल भन्दिनँ मनोजी, रमाइलो लाग्न हाँस्नु होला दर्शक वृन्दहरू। ठमेललाई अहिले म ठमेल भन्दिनँ, मिनी गोन्जावा भन्छु म चाहिँ। त्यो भनेको चाइनिजको छ नि त, त्यहाँ चाइनिज छन् सबै हेर्नुहोस्। तर एक से एक इन्टेलिजेन्सहरू छन् त्यहाँ। जस्तै तपाईँले अघिल्लो एपिसोडहरुमा पनि राख्नु मैले राखेँ नि त। जस्तै अब तपाईँको बौद्धहरू पनि के थियो भने नेपालका कम्युनिस्ट चाहिँ को हुन् त मैले यही प्रसङ्ग भन्दैछु। मतलब कम्युनिस्ट छैनन् र कम्युनिस्ट भएका राता कम्युनिस्ट मतलब कोट मात्रै लगाएका राता देखिएका मात्रै कम्युनिस्टले कसरी प्रयोग गरेर आफ्नो उपस्थिति कसरी जनायो भन्ने प्रसङ्ग मैले यहाँसम्म गएको।
तर इन रियलमा यिनीहरूको अहिले बिहेभ हेर्नुहुन्छ, बेहोरा देख्नुहुन्छ र जुन किसिमले तपाईँहरूले एक्सपेक्टेसन गरेका थियौँ र नयाँ पुस्ताले जुन एक्सपेक्ट गरेको थियो डेभलपमेन्टको या जनवादी कम्युनिस्टहरू आयो भने अब यी कुराहरू गरिरहँदाखेरि एक खालको कम्युनिस्ट विरुद्ध हामी कहाँ छ, तर त्यही कम्युनिस्टबाट बाहिर निस्किनु भएका जस्तै तपाईँ भरत दाहालजीहरू होइन, अन्य पनि हुनुहुन्छ, रविन्द्र श्रेष्ठ हुनुहुन्छ, धेरै हुनुहुन्छ, मणिजी गइहाल्नु भयो उतै होइन, त्यसपछि उपेन्द्र यादव त्यहीँबाट आएका हुन्। आज यो एउटा कुरा कोट्याउनु सर, हजुर भरत दाहाल कसरी निकालिए माओवादीबाट, त्यो प्रसङ्गलाई अलिकति राखौँ न यहाँ। सुन्नुहोस्, आज धेरैजनाको कुरा गरिराख्दाखेरि मिडियाले एउटा झस्किने विषय आज पाउनेलाई छ। हुन त यो कुरा प्रसङ्ग तपाईँले उठाइदिनु भयो मनोजजी होइन, अस्ति पनि निस्किएको थियो, तर त्यो कुरालाई डाइभर्ट गरियो, अर्को मिडियाले डाइभर्ट गरायो होइन। एकदम व्यक्तिगत चरित्रको कुरा पनि आयो। त्यो कुरा नारायण काजीसँग पनि जोडिन जान्छ, त्यो कुरा चाहिँ अहिले नेकपामा फर्किएका पुराना पुन कमरेडसँग पनि जोडिन जान्छ होइन। जो हाम्रो विगत जनसरकार प्रमुख लौटन चौधरीको जो बिटिनुभयो, शहीद हुनुभयो रोमी अपरेसन पछाडि लगत्तै फुलबारीतिर लगेर जङ्गलमा मारिदियो, उहाँको छोरीसँगको व्यक्तिगत रिलेसन कुरा पनि जोडिन जान्छ। हेर्नुहोस् है, भरत दाहालजीले अनैतिक क्रियाकलाप गर्दाखेरि बर्दियामा इन्चार्ज बनेर पठाउँदाखेरि पार्टीले उहाँले गलत अनैतिक काम कुनै थारू महिलामाथि गरिदिएपछिको उहाँको माथिको कारबाही हो। यो भरत दाहालले बलात्कार गर्यो, अब बलात्कारै गरे त होला, अनैतिक सम्बन्धको हात हालाहाल गर्नुभयो नि त उहाँले। अब नगरिकन केन्द्रीय पार्टीमा किन त्यतिखेर कुरा आएको थियो र प्रचण्डजीले त्यो दिन चाहिँ ठुलो विश्लेषक भएर बसेको छ त अहिले काठमाडौँमा। हेर्नुहोस्, विद्वत फरक क्षमता हो मनोजजी, विद्वत फरक क्षमता हो होइन, तर पर्सनल लाइफ फरक विषयहरू होइन। तर पर्सनल लाइफले त्यो विद्वतलाई पनि म्यानेज गर्न सक्छ। हेर्नुहोस् है, उहाँले त्यतिखेर गर्नुभयो र प्रचण्डजी कमरेडले या केन्द्रीय सिङ्गो पार्टीले त्यो बेला चाहिँ उहाँमाथि ठुलो एक्सन लिएको हो। हेर्नुहोस्, र उहाँ बच्नलाई एक त केन्द्र मसालमा जानुभयो हो, जिल्ला इन्चार्ज होइन, त्यो एरियाको सेक्रेटरी बनाएर पठाइएको थियो उहाँलाई, भरत दाहालजीलाई। अनि सेक्रेटरी भएर गएपछि त्यहाँको लडाकु एकजना महिला, थारू महिलामाथि, लडाकु होइन, जहाँ सेल्टर बस्नुभयो, जसको घरमा सेल्टर बस्नुभयो त्यहाँको महिलामाथि उहाँ जाइ लाग्नुभयो। नै त्यो त म नाउन अननाउन छु मनोजजी, किन भन्दाखेरि त्यो मैले नाम थाहा छैन सरी यसको लागि, तर ती व्यक्ति मगराघरी गाउँकै हुन् है, उहाँ त्यहीँ बस्नुभएको थियो। यी कुराहरू नरेन्द्र पिटरजङ कमरेडलाई थाहा छ, म बुद्धिजीवी हो, अग्रज हो होइन, या त त्यो एरियाको इन्चार्ज अहिले पनि टिल नाउ अहिले पनि नेकपामा हुनुहुन्छ। तर भरत दाहालजीले यो कुरा त कहिले आफूले स्वीकार गर्नु भएन न, यो कुरा त पार्टीलाई थाहा थियो, तर यो कुरामा किन जानु, उसको फ्यामिली म्याटरमा पर्सनल लाइफको बारेमा किन इन्टरफेयर गर्नु। तपाईँले त प्रश्न गर्नुभयो, म भन्न बाध्य भएँ होइन। कम्युनिस्टमा यो यस्ता पनि हुँदो रहेछन् र, मतलब पहिला आफ्नो आचरण गलत हुन्छ त उनीहरू दर्शनलाई कसरी फलोअप गर्छन् भन्ने प्रश्नमा तपाईँले यहाँ गर्नुभयो होइन। पछिल्लो समय भरत दाहालजीसँग तपाईँको भेटघाट हुन्छ? उहाँले म जनमोर्चामालाई उहाँलाई साथ दिँदै उहाँले म माथिको गलत एउटा आक्षेप लाउनु भयो। आफ्नो अभिष्ट पुरा गरिसकेर र त्यो अभिष्ट पुरा गर्ने क्रममा इन्डिया विरोधी गतिविधि चलाइदिएर तपाईँको चितवनदेखि पश्चिमको कार्यक्रम फाइनल गरेर आइसकेपछि उहाँको बारेमा अथवा आर्थिकको बारेमा ट्रान्सपेरेन्सी मैले खोज्दाखेरि उहाँले मलाई निकै नै तपाईँको विज्ञप्ति निकालेर, त्यो विज्ञप्ति मेरो यहाँ पनि फाइलिङ छ अझै पनि, त्यो दिन आउँछ भरत दाहाललाई त्यो दिन पनि त्यो विज्ञप्तिको मर्म देखाइदिन्छु। त्यो विज्ञप्ति मसँग चाहिँ यहाँ फाइलमा छ, किन किताबको बिचमा धेरै छ त्यो फाइलहरू होइन, दराजभित्र, किताबको दराजभित्र, र त्यो मसँग छ आरोप लागेको कुरा त अहिले अब जनताले टिभी मार्फत थाहा पाउने हो भने त हजुर भरत दाहालमाथि त अनि वज्रपात भयो नि त, उहाँले त एक खालको इमेज बनाइसक्नु भएको छ। नै के वज्रपात हुनु, प्रचण्ड जस्तोको फ्यामिलीमा त वज्रपात भएन, तिनलाई के हुन्छ र? यस्ता वज्रपात त तपाईँको गुरु गाली पनि गर्ला नि तपाईँलाई, गाली गरेर के जस्तो समाननीय, त्यो अन्धभक्तहरू भन्छन्, विश्लेषक, मैले रिसले भने होइन, देशभक्त। तर के हो भन्दाखेरि कम्युनिस्टहरूको चरित्रमा प्रश्न चिन्ह गर्दाखेरि र रियल कम्युनिस्ट तपाईँ खोज्नुहुन्छ भने आस्थावान चरित्रवान हुन्छन्। हेर्नुहोस् है, यस्ता त्यो वैशाखको के अरे ठाक्रामा लहु आफ्नो मुना ठाक्रामा समातिरहेको टेन्द्राले तरकारीको टुप्पो काट्ने जस्ता गिरगिटहरू, छेपाराहरू जस्तो कम्युनिस्टहरूको मैले कुरा गरेको छैन।
मैले रियल कम्युनिस्ट आदर्श कम्युनिस्टको कुरा गरे हो। रियल जनवादलाई जसले अँगाल्दछ, जसले माओ ठाउँदेखि लिएर मार्क्स ठाउँदेखि लिएर एङ्गल्सदेखि लिएर स्टालिन भएका विश्वको अन्य आदर्शका पात्र जो हुनुहुन्छ, चे गोभारा जस्ता अन्य चेवादीहरू, टेङ्मा सिंहको अर्थनीतिका कुराहरू जो आउँछन् भनौँ, अन्य क्याम्बोडियन जस्तै उहरू, चिलीका उहरू, बोलिभियाको, होन्डुरस, दक्षिण अमेरिकाको नि मैले कुरा गर्दैछु हो। यी यस्ता आदर्शका पात्रहरूको कम्युनिस्टहरूको कुरा गर्ने हो भने नेपालमा बडा मुस्किलले तपाईँ भेटाउनुहुन्छ मनोजी 0.1% कम्युनिस्टहरू। भरत दाहालजी बर्दियामा कुनै घरमा सेल्टर लिनुभयो भूमिगत कालमा। सेल्टर लिइसकेपछि एउटा महिलामाथि जाय लाग्नुभयो। ती महिला ती घरकी बुहारी थिइन् कि छोरी थिइन्? त्यो घरको बुहारी थिइन्। अनि ती बुहारीले प्रतिकार गर्नु। यहाँ सुन्नुहोस्, फेरि मैले घरिघरि सम्पूर्ण आर्यलाई भने होइन, एकाट व्यक्ति आर्य चरित्रको मैले उजागर गर्दैछु। मलाई खुद सबै हुर्काउने बढाउने आर्य परिवारकै मान्छे हो हेर्नुहोस् है, म आर्य आदिवासी नै हो हेर्नुहोस्, सांस्कृतिक हिसाबले, संस्कार र जेनेटिक हिसाबले, बुझ्नुभयो। तर जो उहाँले गर्नुभयो त्यसको प्रतिफल त पाउनुभयो, तर उहाँलाई को जोगायो त? हाम्रो नारायण काजी कमरेडले जोगाउनु। नारायण काजी कमरेड प्रकाशले काजीसँग शरण माग्नुभयो, उहाँले बचाउनु भयो तत्कालीन अवस्थामा। किनभने त्यतिखेर पार्टीले ठुलो एक्सन लिएको थियो र यो एक्सन नलिँदो हो भने सायद पार्टी 58 साल 59 साल 62 सालसम्म यति स्पिरिट लिने थिएन मनोजजी है यो कुरालाई। किनभने दुश्मनको लागि पार्टीलाई बचाउनलाई पनि र दुश्मनको चुङ्गुलमा नफस्न दिनको लागि पार्टीले यत्रो ठुलो एक्सन लियो हेर्नुहोस्। त्यहाँ त विभिन्न किसिमको सुराकी पनि घुसपैठ गर्न सक्थे नि, गर्लफ्रेन्ड बनेर, शुभचिन्तक बनेर, दिदी बनेर, बहिनी बनेर हुन्थ्यो नि। एउटा नाटासँग जोडिएर, एउटा साइनोसँग जोडिएर तपाईँको पार्टीले विध्वंस बनाउँथे नि त। तर उहाँले खुद आफै विध्वंस बनाउनु भयो है। तर उनी विद्वत हुन्, त्यतिखेरको पिबिएम हुन् भरत दाहाल, पोलिट ब्युरो सदस्य हुन्। उनले त एक खालको प्रचण्डलाई म चाहिँ भारतमा भेट्न गएँ, उनको छेउमा चाहिँ भारतीय सुरक्षाकर्मी नै देखेँ। त्यसपछि म झस्किएँ, यिनीहरू चाहिँ पुरै भारतसँग मिलेर आन्दोलनमा रहेछन्, कतै हाम्रो क्रान्तिलाई बाधा त पर्ने होइन। त्यसपछि म आफ्नो बाटो लागेँ अनि यो खालको सचेतना अभियानमा म लागेँ भनेर भरत दाहालजी अभिव्यक्ति दिँदै हिँड्नुहुन्छ त। उहाँ त यौन काण्डमा पर्नु भएर छ त, त्यसपछि कारबाही हुनु त स्वाभाविकै भयो त। यहाँ सुन्नुहोस्, त्यस्ता तीन हो उहाँले त्यो बेला भेटाउनु भयो होला। पछिल्लो कालमा हामी पनि भेटायौँ त। सिलगढीमा बसेको त सारा संसारले थाहा छँदैछ त, उजागारै छ त, केन्द्रीय स्तरका नेताहरू बस्नुभयो। किन यहाँ सारा देशमा छाना हानिसकेपछि, पुलिस उहरू गरिसकेपछि, लगाइसकेपछि, सैन्य लगाइसके, गुप्तचर विभाग लागू भइसकेपछि, डिआइएमए डिस्ट्रोय इन्टेलिजेन्स मिलिट्रीको गुप्तचरहरू लगाइसकेपछि केन्द्रीय नेताहरू यहाँ नबस्नु र इन्डियामा गएर शरण लिनु या सुरक्षित हुनु त स्वाभाविक कुरा हो मनोजजी है। उहाँले देख्नुभयो, त्यो बेला देख्नुभयो, हामीभन्दा केही अगाडि देख्नुभयो। त पछिल्लो कालमा हामी पनि देख्यौँ। तर उहाँ यथार्थमा योभन्दा पनि उहाँको नैतिक चरित्रमाथि प्रश्न चिन्ह खडा केन्द्रीय पार्टीले गरे हो हेर्नुहोस् है। एक जस्तै हाम्रो पनि कुरा थियो अर्कै, तर आरोप लगाइदियो अर्कै म माथि पनि हेर्नुहोस् है। तर चिरफार म गर्न सकेँ त्यो बेला। अझै पनि न्यु खोज्छन् होइन, निकै नै खेदो खन्यो लाहानुले यसको साले पार्टीभित्रको चरित्र उजागर गर्छु भन्दा त्यो दिन लाहानु चौधरीको चरित्र उजागर गर्दा गर्दै कतै लहरो टान्डो पहरो आउन सक्छ मनोजजी है। र भरत दाहालको चरित्र सबलाई थाहा छ होइन। मैले उहाँको विद्वतलाई क्रिटिसाइज गर्न खोजेको होइन, मैले उहाँको व्यक्तिगत चरित्रलाई मात्रै भन्न खोजेँ। तपाईँ प्रश्न गरिसकेपछि मैले भने सकभरि यो प्रसङ्ग नजोड्दा उपयुक्त, जोडिसकेपछि र म माथि एकचोटि होइन आज मैले पार्ने काम होला। म त सत्य तथ्य बाहिर ल्याउने प्रसङ्गमा छु नै। आज त यहाँ सुन्नुहोस् न, तपाईँ कुरा ओकलिएपछि र उनले मेरो चरित्र हत्या कति गरेछन् रिपोर्टर्स क्लबमा, पुतली सडकै रिपोर्टर्स क्लब हुँदाखेरि कति समेत भनेका छन् र पत्रिकाले लेख्या छ, त्यो दिनको त प्रमाण मसँग छ नि। तर मैले कानुनी प्रक्रिया अवलम्बन गर्नुभन्दा पहिला आफैले भरत दाहाल कहाँ जाँदो रहेछन्, यही अभिव्यक्ति दिँदा उनी कहाँ पुग्छन् र भरत दाहालले दिएको विगतको अभिव्यक्ति र पछिल्लो पुस्ताले एचिभ गर्ने उनको अभिव्यक्ति कहाँनिर प्रयोग गर्दो रहेछन् र त्यो पुस्ताले खोजी नीति गर्छ कि गर्दैन भनेर जुन आज तपाईँले खोजी नीति गरिदिनु भयो नि त। यो उनले मलाई तपाईँको
ट्याक्कै 12 वर्षपछि आरोप लगाएको हुन् मनोजजी। आज मैले जनयुद्ध सफल भएको 16-17 वर्षपछि 18 वर्षपछि मैले भनिरहेको छु उनको व्यक्तिगत चरित्र किन यो बाध्यकारी अवस्था हो। अनि यो बिग्रेको कम्युनिस्ट र सट्टामा गएको कम्युनिस्ट र आफूले कम्युनिस्ट भनाउँदाहरूको र कम्युनिस्ट भनेर नथाक्नेहरूको वर्ग चरित्र होइन कि व्यक्तिगत चरित्र पहिला नसुध्रेपछि के को वर्ग चरित्र सुधार्छन् यिनले अनि आफूले के को कम्युनिस्ट भन्छन् प्रसङ्गमा नै यिनको नाम जोडेर आएको हेर्नुहोस् है नभए जोड्नेवाला थिएन र उनको पर्सनल लाइफलाई हामी इन्टरफेयर गर्नु पनि हुँदैन किनभने जो आफूलाई महामानव भन्ने क्रान्तिकारी विचारक त चरित्रमा डाउन भइसकेछ साले यति पटन छ त्यो मान्छे होइन। अब हामीलाई त ठाउँ नपाएर करायो भने होला त्यसको ठाउँ पनि चाहिँदैन त्यसले दिएको ठाउँ पनि चाहिँदैन हामीले ठाउँ पनि चाहिँदैन। आज पनि त भरत दाहाल राष्ट्रवादी हुँदै राज संस्था नेपालमा फर्कियो भने मन्त्री हुने तर्खरमा गृह कार्य गर्दैछ के थाहा होइन गरिरहनु भएको अस्तिसम्म रोडमा हिँड्ने मान्छेहरू त मिनिस्टर बने मनोजजी के थाहा उनको पनि आफ्नो पर्सनल च्यानल होला होइन उनको हुनसक्छ मेरो त कसैको च्यानल छैन सिधा भन्नुपर्दा। प्रचण्ड पनि त्यस्तै भरत दाहाल एउटा चाहिँ सबैले पत्याएको आजभोलिको एउटा चाहिँ चेतना जगाउने एउटा पात्र भनेको त उनी त यौन काण्डका अभियुक्त पो रहेछन् युद्धकालमा हो। मै आश्चर्यमा परिसकेँ कन्फ्युज भइसकेँ म यहाँ। उनले गरेका थिए तर त्यो बेला प्रचण्ड कमरेडको जो केन्द्रीय पार्टीले जो निर्णय गर्यो उनी पिबिएममाथि जो कारबाही गर्ने जो नीति एउटा अवलम्बन गर्यो त्यो बेलाको फेरि सही थियो त्यो हेर्नुहोस् किनभने यो नगरे भए त्यहाँ झन् तपाईँ हामीले नसोचेका कुराहरू देखिन आउँथे क्या किनभने राज्यको कुनै कन्ट्रोल नभएको पार्टीको एउटा निर्देशिका तयार नभएको के मान्नुहुन्छ मान्नु हुँदैन के हो अलकाँचा सिद्धान्तहरू थिए त्यसलाई अझै राम्रो गरी शिक्षित गर्न सकिएको थिएन प्रशिक्षण दिन सकिरहेको अवस्थै थिएन भर्खर सुरु भएको थियो सङ्गठन निर्माणकै क्रममा थियो पार्टी हेर्नुहोस् नेकपा माओवादी त्यस कारणले गर्दाखेरि एउटा दमन गर्नु अर्को एउटा विषय लिएर त्यसलाई तुरुन्तै निम्ताम्य बनाउनु बाहेक अर्को विकल्प थिएन पार्टीसँग र यो कुरालाई त्यो बेला उजागर गरे भए पार्टीलाई पनि यही कारणले गर्दाखेरि विध्वंस बनाउँथे हेर्नुहोस् र यो कुरा उजागर भएन। तर आजभन्दा 12 वर्ष अगाडि मेरो चरित्र हत्या गर्दाखेरि भरत दाहालले रिपोर्टर्स क्लबमा प्रेस विज्ञप्ति पेल्दाखेरि दुनियाँभन्दा मैले एउटा पनि रियाक्सन जनाएन। म यो दिनको आशामा थिएँ कि तपाईँहरू जस्ता आउने नयाँ पिँढीले भोलि म बाँचिरह्यो भने एउटा मिडियामा कुनै दिन कसैले प्रश्न गरिदियो भने मैले भन्न बाध्यकारी हुन्थेँ र आज मैले प्याच्च भन्थेँ तपाईँले प्रश्न गरिसकेपछि र कम्युनिस्ट राइट कतिखेर हुन्छ भन्ने प्रसङ्गमै भरत दाहालको नाम जोडिन यति मात्रै होइन रविन्द्र श्रेष्ठको के हो उहाँको चाहिँ के रहेछ कुरा उहाँले पनि त पछिल्लो कालमा आफ्नो सहयोद्धालाई बाइपास गरेर एउटा छिचोरी महिलासँग उनको अहिले लाइफ सर्भाइभ भइरहेछ त मिनिस्टर हुने बित्तिकै तपाईँ नेकपा एमालेमा गएर वाणिज्य उद्योग तथा वाणिज्य मन्त्री बन्ने बित्तिकै त्यो आफ्नो विगतको प्रेमबाट अचानक हराउनु भयो कहाँ हुनुहुन्छ उहाँले उहाँसँग अब सम्बन्धै छैन मेरो मसँग सम्बन्धै छैन उहाँ जब तक मनी थापा र उहाँ लिब्रेन्ट हुनुभयो तबसम्म रविन्द्र श्रेष्ठसँग मेरो सम्बन्ध हो मिनिस्टर लेभलमा गइसकेपछि मनोजजी म यस्तो मान्छे हो कुनै पनि व्यक्तिसँग मैले व्यक्तिगत लाभ लिन मैले हात पसार्न गएको छैन कि म त भन्छु जानै नपरोस् यिनीसँग किनभने म आम पब्लिक सरह हो आम पब्लिकको पनि त्यतिकै हक रहन्छ कुनै पनि पार्टीको मिनिस्टर भए पनि एउटा आम पब्लिकको राज्यसँग पाउनुपर्ने अधिकार कानुनी प्रक्रिया पुर्याहरूले पाउनुपर्ने अधिकार पाउनुपर्छ र म पनि त्यही लाइनमा जानुपर्छ भनेर मत राख्ने म मान्छे हो होइन। म कुनै पनि हिसाबले यति नजिकता हुँदा मैले कसैसँग व्यक्तिगत लाभ लिन गएन भेट्न गएँ कसलाई गएँ म तपाईँलाई नाम भनिदिन्छु आज जो सट्टामा आउँदाखेरि पहिलो दिनमा पहिलोचोटि म भेट्न गएको मेरो आदर्शका पात्र जो कृष्णबहादुर महरा हुनुहुन्थ्यो सञ्चार मन्त्री हुँदाखेरि त्यसपछि मैले मातृकाजीलाई जब मातृकाले मलाई मार्ने आदेश दिँदै पनि मन्त्री बन्दाखेरि वन मन्त्री बन्दाखेरि म बधाई दिन र भेट्न गएको मान्छे हो हेर्नुहोस्। 2 तेस्रो पल्ट म भेट्न गएँ तपाईँको अर्थमन्त्री डाक्टर साहब भएपछि म भेट्न गएँ सामान्य कुरा गरेँ त्यो दिन आयौँ। चौथोचोटि म भेट्न गएको एउटा आदर्शका पात्र जो अहिले गृहमन्त्री हुनुहुन्छ बादलजी गएँ तर मैले व्यक्तिगत लाभ कसैबाट लिन र व्यक्तिगत लाभ लिने हिसाबले म कुनै पनि मन्त्रीलाई म भेट्न गएको पनि छैन म जाँदिनँ पनि काम पर्यो भने मात्रै हो म मन्त्रीलाई छिर्ने नभए मलाई आवश्यक छैन आम पब्लिक सराई म रहन्छु। अब तपाईँले फेरि वर्ग चरित्रको कुरा गर्नुभयो वर्ग चरित्र त यहाँको कम्युनिस्टमा राम्रो नराम्रो भन्ने क्रममा वर्ग चरित्र भएका कम्युनिस्ट कोही पनि छैन जसको इक्वलिजम बिहेभ हुन्छ त्यसलाई वर्ग चरित्र भन्छ नेपाली भाषामा समानताको व्यवहार समानताको सोचाइ हेर्नुहोस् है
त्योलाई भन्छ वर्ग चरित्र। तर यहाँ वर्ग चरित्र कसलाई भनिदिए त संशोधनवादी कम्युनिस्टहरूले लुट्न पाउने, ठेकदारलाई पाल्ने, यता चप्लुसी गर्न पाउने, उता चसा तत्कालीन लाउन अवस्थामा पाउने। नारायण काजीले भरत दाहाललाई जोगाइसकेपछि हजुर। उहाँले पछि आएर कम्युनिस्ट पार्टी छोड्नुभयो कि फेरि उहाँको त्यही रवैया बढ्दै होइन, उहाँ जनमोर्चा नेपालमा रहनुभयो। पछि गिरिराजमणि दाइ र लीलामणि कमरेड अग्रजहरू उता गइसकेपछि उहाँले साध्यराज भण्डारी महासचिव, उपाध्यक्ष तपाईँको दानबहादुर विश्वकर्मा जो अहिले सङ्घीय समाजवादी फोरममा हुनुहुन्छ, उपेन्द्रजीको पार्टीमा हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष भएर बस्नुभएको छ। उहाँ लगायत म अलिक दिन त्यहाँ बसिदिया हेर्नुहोस्। किन बसिदियो भन्दाखेरि एउटा जनवादी धार बोकेको संयुक्त जनमोर्चापछि त्यही जनमोर्चा या पछि राष्ट्रिय जनमोर्चाले त्यो मुद्दालाई पिकअप लियो होइन। जो 42 बुँदे जुन 2052 सालमा 42 बुँदे जो बुझाएर विद्रोह गरेको थियो, बोटकास्ट गरेको थियो नेकपा माओवादीले, त्यो चरित्र बोकेको र त्यति क्लियर भिजन बोकेको एउटै पार्टी हो त्यो जनमोर्चा थियो भन्ने हाम्रो आशा थियो। र त्यसैमा भरत दाहाललाई फेरि चट्याएर हामीले अध्यक्ष बनायौँ र एउटा साम्राज्यवादी विरुद्धको एउटा घर दैलो कार्यक्रम चलाउँदाखेरि रिटा मानुषीसँग आर्थिक विभाग भएको कारणले गर्दाखेरि उहाँका अहिले बसिराख्नुभएका लिभिङ टुगेदर बसिराख्नुभएका कमरेड रिता मानुषीसँग क्लियर हिसाब माग्दाखेरि उहाँले मेरो चरित्र हत्या गर्नुभएको थियो। र आज त्यो दिन मैले 12 वर्षपछि आज म भन्न बाध्य छु, 12 वर्षपछि यिनको वर्ग चरित्र, त्यो कम्युनिस्ट र यो कम्युनिस्ट, अहिले सट्टामा भएको कम्युनिस्टको ताण्डव र त्यो चाहिँ आफ्नो गलत चरित्रको पक्ष पोषण गर्दै लुकाउन जो 1000 पल्टसम्म मिडियामा बोलेर, हजारौँ एपिसोडमा बोलेर आफ्नो वर्ग चरित्रको जुन फेरि टिल्न अहिलेसम्म जो देखायो नि, तपाईँ कम्पेयर गर्दाखेरि मैले त्यो वर्ग चरित्र भएको कम्युनिस्ट र यो सट्टामा पुगेको कुर्सीमा बसेको वर्ग चरित्र भएको कम्युनिस्टको मैले क्रिटिसाइज गर्दाखेरि, इन्टरफेयर गर्दाखेरि यिनको व्यक्तिगत जीवनको कुरा आयो मनोजजी होइन। यहाँले प्रश्न गर्नुभयो, धन्यवाद। र मैले 12 वर्षपछि खोलो फर्किन्छ भन्थे, मैले आज भन्न बाध्य भएँ। यो खोला फर्काइले त भरत दाहालको जो अहिलेको आवरण छ नि, हजुर, त्यसमा त 9 रेक्टर स्कुलको भुइँचालो गयो त। तर त्यस्तो मान्छेलाई मनोजजी 9 रेक्टर, 10 रेक्टर, 11 रेक्टर, 8 रेक्टरले फरक पर्दैन मनोजजी। किन उनीहरू एक त आर्य समुदाय, नारायणपुरको बाहुनको बच्चा हुने हेर्नुहोस् है। त्यो भनेको निकै दाङ घोराहीदेखि पश्चिम, नारायण के अरे तपाईँको तुलसीपुरदेखि पूर्व है, वर्ग त्यो ठाउँको त्यस्तै वातावरण छ। ठाउँमा त मैले सुनेको छु भरत दाहालले प्रचण्डको भाषण लेखिदिन्थे, उनी त्यति विद्वत नै लेखाइमा यताउतिमा तिनको कमी कमजोरी छैन मनोजजी। अहिले पनि नेपालले चरित्र चाहिँ त्यस्तो ल्याङ्ग्वेज खालको रहेछ, त्यो खालको रहेछ। किन भन्दाखेरि मैले अघि नै भने तपाईँलाई, विद्वत एउटा मान्छेको एउटा पाठ हो क्या विद्वत भन्ने कुरा होइन। दोस्रो व्यक्तिगत चरित्र फरक विषय हो क्या फेरि। अनि परिवारमाथिको दमन, अत्याचार या कन्ट्रोल भ्यू यो फेरि फरक विषय हो। किनभने चलिरहन नि लानुजी। हजुर, कतिपयले कमेन्ट गर्छन् तपाईँलाई, त्यहाँ गर्छ प्रमाण छ, थारू त्यसै कराउँछस् भन्ला, त्यहाँ के भन्नुहुन्छ त, प्रमाण के छ तपाईँसँग? त्यो सबै मलाई नाम ल्याइदिनुहोस्। ती जसले कमेन्ट्स गर्छन् नि त्यो सबै मान्छे मलाई ल्याइदिनुहोस् र तिनलाई म कसरी प्रमाण पुर्याउँछु। र यदि यो व्यक्तिहरू एउटा राम्रो भ्यूले कमेन्ट्स गर्नेवाला छन्, अर्को चाहिँ उनको एकदम भनौँ न उनको हनुमानहरूले या उनीप्रति एकदम सद्भाव राख्नेहरू अथवा थारूमाथि घृणित जहिले पनि एउटा छ नि तबका छ नि, जो कालो देखि कि तराईमा बसेको देखि कि जो मधेसीपन देखिहाल्ने, थारूपन देखिहाल्ने या च्याप्टो नाक देख्यो भने तपाईँको यो थर्ड लेभलको एउटा जनजाति हो भन्ने जुन भ्यू राख्नेहरू यो कुरा राख्छन्। तपाईँले सही प्रश्न गर्नुभयो। यिनैको वर्चस्व धेरै छ नेपालमा। आज यिनै भ्यू राख्ने व्यक्तिहरूको वर्चस्व धेरै नभइदिए आज तपाईँ हाम्रोदेखि कुर्सीमा बस्नेदेखि लिएर एउटा सामान्य गाउँ लेभल एउटा वडा सदस्य, गाउँको एउटा जनकार व्यक्तिसँग यो चरित्र रहने थिएन। तिनै चरित्रको मान्छेले नै र तिनको चरित्रलाई ढाकछोप गर्ने मान्छेले प्रश्न गर्नेवाला छन्। हजुर, किनभने भरत दाहालको त म पनि फ्यान हो नि। हजुर, म त उहाँलाई सम्मान गर्छु। हजुर, तर उहाँको बारेमा त उहाँले चाहिँ महिलामाथि जुन घरले भात दाल तरकारी खान्थ्यो त्यसकै बुहारीमाथि चाहिँ लाग्ने भन्ने खालको कुरा निस्किएपछि त कुनै दिन जाम्ला नि त सक्नुहुन्छ तपाईँ, कुनै दिन जाम्ला नि त बर्दिया त्यही घरको आँगनमा पुर्याइदिन्छु र त्यही जो अहिले बुढी भइसकेका छन् तिनी व्यक्ति तिनैमा त अन्तर्वार्ता दिलाइदिँदा के भन्छन् दर्शक वीरेनहरू। च्यालेन्जको विषय तपाईँले सोध्नुभयो नि त, मैले च्यालेन्जका साथ भन्दैछु। त्यो घरको मान्छेलाई तपाईँले भेटाइदिएर या कुनै मिडियाले भेटाइदिएर मैले यदि ल्याइदिएँ भने, तर भरत दाहाल
अग्रज हुन्। भरत दाहालले यो माथि नलागुन् कि आज लाहनु चौधरीले फरक बिल्ला भिराएर फेरि पनि किल गर्छु उसको माइन्ड भन्नुहुन्छ भने इट्स विल बी पोसिबल, इम्पोसिबल। बुझ्नुभयो? नट पोसिबल। मलाई 12 वर्ष अगाडि तिनले यस्तो नभएको लान्छना लाएर तपाईँको होइन जुन एउटा इग्नोसँग जोडिएको विषयमा नक्ली यस्तो उस्तो जुन भन्नुभएको छ नि पिएचडीको कुरा, त्यो दिनको मेरो चरित्र हत्या गरेको कुरा मैले हान्नु पर्यो भने मुद्दा मसँग प्रमाण छ। फेरि धेरै लेखक र नेपाल पत्रिकालाई हाम्रो अभिलेखकार भनेर बचाउन खोज्छ भने नेपाल पत्रिकाको पनि कसरी धुज्जिउराउँछ। नेपाल पत्रिकाले मेरो विरुद्धमा कहाँनिर छापेछ त्यो पनि मैले फेरि सबुटी प्रमाण दिएर कोर्ट अफ इन्क्वायरीमा जानुपर्ने हुन्छ। मनोजजी, सकेसम्म वर्ग चरित्र एक ठाउँमा हुन्छ, व्यक्तिगत चरित्र फरक विषय हो। बुझ्नुभयो? तर व्यक्तिगत चरित्रले वर्ग चरित्र राजनीतिक र विद्वतलाई असर गरिरहेको हुन्छ। हेर्नुहोस्, आज मैले 12 वर्षपछि एउटा कुनै मोडमा उनको तपाईँले प्रश्न गरेपछि मैले भने, हेर्नुहोस् है, तपाईँले चाहिँ प्रमाणको कुरा गर्नुभयो, अझै म भन्छु। किन भन्ने त? अझै म भन्छु, यहाँ सुन्नुहोस् होइन, तपाईँ हिँड्नुहोस्। यदि लाहनु चौधरीले यो कुरा उठाइसक्दाखेरि प्रमाण माग्छन् जनताले भन्नुभयो नि, भोलि यस्ता धेरै कमान्डर र यस्ता धेरै पुलिसको केस, यस्ता धेरै आर्मीको केस आउन सक्छ। किन भन्दाखेरि यो सबै जनयुद्धसँग जोडिएको विषय छ। किन द्वन्द्व भयो समाजमा, देशमा हताहित भयो जनता, त कसै न कसैलाई हरेक कुरामा चुकाएको छन्। यो कुरा आज भरत दाहालको कुरा उठिन्छ, यौन काण्ड व्यक्तिगत चरित्रसँग र कारबाहीको कुरा उठिन्छ रोमी अपरेसन चल्दाखेरि भने, भरत दाहालको कुरा उठिन्छ भने आज नेकपा माओवादीको एउटा पिबिएमको कुरा, भूतपूर्व पिबिएमको कुरा उठ्छ भने भोलि त्यो सेनाको पनि कुरा उठ्छ। त्यो कुरा उठ्दा तपाईँको जनयुद्धदेखि मात्रै होइन, टिकापुर केसको बलात्कार केससम्म आइपुग्छ। योभन्दा बढी जान्ने कुरा यसले उठाइदिइहाले, साले यथाहरूले एक्लै पेल्छौँ भन्नुहुन्छ भने हामी त्यो पनि रेडी छौँ। आइएम रेडी। किनभने 12 वर्ष अगाडि भरत दाहालले मेरो चरित्र हत्या गरेको छन्। मेरो छोरा पेटमा पनि थिएन, जेठो छोरो, छोरी मात्रै थिए। हेर्नुहोस् है। र रिता मानुषीसँग उनको लिभिङ टुगेदर गरेको अहिले त्यो कमरेडसँग क्लियर हिसाब किताब खोज्दाखेरि मेरो चरित्र हत्या गरेका छन्। एउटा हिसाब पार्टीको एउटा हिसाब किताब क्लियर खोज्दाखेरि त भरत दाहाल चरित्र हत्या गर्छन् भने यो कुरा भनिदिँदा आउन सक्छन्, खनिन सक्छन्, धेरै मिडिया प्रयोग गर्न सक्छन्। तर त्यो आइमाइन, त्यो घरको त्यो व्यक्ति जसले आँखो खुल्ला आँखमा देख्यो आफ्नो स्वास्नीमाथि घोडा चढेको देख्ने व्यक्ति अहिले बुढेसकाल आइसकेको छ, त्यो व्यक्ति मिडियामा ल्याइदिँदा झुन्डिन्छन् कि झुन्डिँदैनन् भरत दाहाल? म यो प्रश्न गर्न चाहन्छु, झुन्डिन्छन् कि झुन्डिँदैनन्? एक। दोस्रो कुरो, यस्ता कुरा व्यक्तिगत चरित्रको कुरा आउँछन् भने त्यो सेनासँग जोडिन्छ, त्यो के अरे नेपाली कङ्ग्रेसका नेतासँग जोडिन्छ, त्यो राप्रपासँग जोडिन्छ, त्यो नेकपा एमालेसँग जोडिन्छ, लगायत अन्य मधेसवादी उसँग जोडिन्छ। त्यति मात्रै होइन, शोषण दमन गर्ने प्रत्येक व्यक्तिको इतिहास खुलिन आउँछ र फेरि यो देशमा एकचोटि पेनालाइज हुन्छ। के पेनालाइज हुन्छ भन्दाखेरिको द्वन्द्वको पेनालाइज हुन्छ। हेर्नुहोस्, तर यो गर्नु उचित होइन भयो त्यो कुरा। यस्तो कुरा खोज्नुहुन्छ भने टप लेभलकै चरित्रहरू गलत छ, तर उनको पक्ष पोषण, उनका आसेपासे उसको छाया छाहारीमा बस्ने मान्छे बाँचे के मनोज? खाली प्रचण्डको विरोध ए बाबा होला प्रचण्डले गल्ती गरेको छ, ठिक छ होइन, हामीले पनि उहाँको विरोधका खबरहरू धेरै छाप्यौँ कि, तर समग्रमा प्रचण्ड मात्रै गल्ती। मनोजजी यहाँ सुन्नुहोस्, तपाईँले यो प्रश्नको जवाफ म सटिकमा दिन्छु। प्रचण्डजीले राजनीतिक गर्नुभएको छ, अरू नेताजीले गर्नुभएको छ, मैले बोलिरहेछु, गरिरहेछु र त जस अब जस दुइटै भोगिरहेछु। भरत दाहालजीले पनि गर्नुभएको छ, त जस अब जसको कुरा आइरहेछ। नगरे भए त्यो ढुङ्गामा के अरे मन्दिरमा राखेको ढुङ्गासँग सोध्नुहोस्, त्यसले गरिरहेछ, त्यसले जवाब दिइरहेछ, दिँदैन। जो गर्छ उसैको क्रिटिसाइज हुन्छ, राम्रो नराम्रो उसैसँग जोडिया हुन्छ। जनावरसँग साँच्चै रूपमा जन्मिँदै जेनेटिकली पुच्छर उम्रेको हुन्छ र जनावर कम गलत काम गर्छ, तर गरिहाल्यो भने उसले जातै जनाइहाल्छ। बुझ्नुभयो? मान्छेमा पुच्छर हुँदैन, तर उसले यही ब्रेनले गलत गर्ने कुरा नै, मान्छे दिमागदार इन्टेलिजेन्स भएको कारणले गर्दाखेरि मान्छेको पुच्छर भनेको गलत चरित्र हो। मैले भन्न खोजेँ, पुच्छर नभएको मान्छेको गलत चरित्र नै पुच्छर हो भने
उहाँले पटक पटक प्रचण्डजीको विरोध गर्नुहुन्छ, प्रचण्डजीले गरिराख्नु भएको छ त उहाँले विरोध गरिराख्नु भएको छ, मैले पनि गरिदिन्छु, अरूले पनि गरिदिन्छन् होइन। तर हाम्रो एउटा बानी के छ भन्दाखेरि मेरो पनि त्यही छ, मैले पनि कति ठाउँमा समीक्षा गर्नुपर्ने हुन्छ। गलत कुराको ठुलो बजार गरिन्छ, सही कुराको बखान गर्न सकिँदैन। तर मैले तपाईँहरूकै मिडिया मार्फत कतिपय कुरा मैले यति विरोध गरिराख्दाखेरि कतिपय अग्रजहरूको मैले राम्रा कुरा पनि त यो चाहिँ ठिक हो भनिदिएको छु नि। र एउटा यो आँट गर्नुपर्छ, दुश्मनको पनि राम्रा कुरा राम्रा भन्न सक्ने आँट गर्नु, र आफ्नै बाउआमाको भए पनि जन्म दिने आमा बाउको पनि गलत कुरालाई गलत भन्न सक्नु नै सत्यतः आदर्श हो। मेरो लागि मेरो स्कुलिङ मेरो फ्यामिलीले सिकाएको कुरा यो हो। मेरो प्रणाम सर, हामीले यो एपिसोडमा चाहिँ असली कम्युनिस्ट को हो त भनेर प्रश्न उठाएका थियौँ। हजुर। खोज्दै जाँदा अहिलेका चर्चित राजनीतिक विश्लेषक भनिएका भरत दाहालको हजुर फेरिस तपाईँले राखिदिनु भयो। म जान्न पनि चाहेको थिएँ र जनतालाई पनि देखाउन चाहेको थिएँ होइन। किनभने गलत कुरा धेरै वर्षसम्म पढाइरहेको यो भरत दाहालले 17 वर्षदेखि क्रान्ति हुन्छ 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 यो साइको हो कि क्या हो भरत दाहाल? क्रान्ति अब हुँदै हुन्न। नेकपा माओवादीको 10 वर्षको जनविद्रोहले जनयुद्धले एक पुस्ताको हतियारको राजनीति सिद्ध्याएको छ मनोजजी। यति सजिलै कसैले नबुझ्द हुन्छ। लानु चौधरीले हतियार उठाउन भनुन्, नेभर, म सक्दिनँ। अब के का लागि उठाउने, कसका लागि उठाउने, के का निम्ति उठाउने? 10 वर्ष घाँटी जोडेर जाँदाखेरि सट्टामा पुर्याइदिँदा ब्यालेट राइटहरू प्रयोग गर्दा त यो हालत हामीले देख्यौँ। हामी उनको विरुद्धमा एक शब्द पनि सुन्न चाहँदैनथ्यौँ। आज तिनको विरुद्धमा हामी क्याडरले बोल्नुपर्ने भयो। भुपु क्याडरले र तत्कालीन क्याडरले त के बोल्थे, लुट्न पाइरहेछन्। उनको छाया छत्र छायामा रहेर भ्रष्टाचारदेखि लिएर लुकेका बचेकुचेका पैसा चलाउन पाइरहेछन् र उनीहरू बोल्दैनन्। तर हामी नपाउँदैमा फेरि लानु चौधरी बोल्यो भनेर नभन्नुहोस् होइन। तर के हो भन्दाखेरि हामीले एक्सपेक्टेसन गरेको कम्युनिटीभित्र रहेका न्यूनतम व्यवहारहरू, न्यूनतम वर्ग चरित्रहरू, न्यूनतम तपाईँको जनताको जनजीविकासँग जोडिएको सरकारको विषयहरू पुरा हुन्छ कि भनेर तपाईँको 8 वर्ष लाएर 8 खर्ब रुपियाँ सिद्ध्याएर बनेको संविधानको टुसारापात 5 वर्षमा 2/3 बहुमत जनताले दिँदा पनि नगर्न सक्नेहरूको योभन्दा अर्को के ठुलो कुरा गरिदिनु त मनोजजी? योभन्दा अर्को के बखान गर्नु? 2074 सालमा युरोपियन युनियनको पैसा घिचेर तपाईँको 74 सालमा स्थानीय चुनाव गराउँदा यहाँसम्म पुग्नु र फेरि 5 वर्षमा 2/3 मेजोरिटी 2/3 बहुमत प्राप्त गरेको कम्युनिस्टहरूले गर्न नसक्नु, यिनलाई के भन्ने? यिनले के पूजा गर्ने? अब त पूजा गरिँदैन। हेर्नुहोस् मनोजजी, यिनलाई सम्मान गर्ने ठाउँमा अझै पनि सम्मान गरिदिन्छौँ, तर दिनुपर्ने ठाउँमा डनक बौद्धिक क्षमताले बौद्धिकबाट दिन्छौँ। यौन काण्डका विषयहरू अहिलेका गृहमन्त्रीको पनि आएको थियो पम्पा भुसालसँग। यो त प्रयोगशाला नामक पुस्तकमै छ। यद्यपि त्यो कुरा त्यो राम्रो पनि भयो नराम्रो पनि भयो हो। त्यो बेला केन्द्रीय पार्टीदेखि लिएर सबैमा र विपक्षीहरू काङ्ग्रेस सरकारमा थियो। गिरिजाप्रसाद कोइराला त्यतिखेरका मन्त्री हुन्। खोमबहादुर खड्काजी बित्नुभयो त्यतिखेरको गृहमन्त्रीजी हुन्। हेर्नुहोस्, म तपाईँलाई त्यो बेलाकै कुरा गरिदिन्छु। र यस्ता केन्द्रीय नेताहरूको वर्ग चरित्र व्यक्तिगत चरित्रको बारेमा निकै मिडियाले डाउन गर्नको लागि एउटा दुश्मनले, त्यतिखेर हामी दुश्मन भन्थ्यौँ, मिडियामा निकै ल्याएको थियो। तर उहाँले, म यो कुरा भन्छु तपाईँको एडभान्स विचारबाट म के भन्न चाहन्छु भन्दाखेरि त्यतिखेर उहाँको व्यक्तिगत चरित्र कनेक्सन थियो उहाँसँग। तर के थियो भने न त बादल कमरेडको घर बिग्रियो, त्यसले उहाँको कुनै पनि नातागोटा परिवारमा असर गर्यो। अनम्यारिड हुनुहुन्छ, अहिले पनि अनम्यारिडै हुनुहुन्छ दिदी अग्रज होइन। न त उहाँको कुनै घरमा कुनै नातागोटामा असर पर्यो। तर उहाँहरू जे जति आफ्नो सम्बन्ध राख्नुभयो, एउटा सौहार्दपूर्ण साथी, योद्धा, एउटा भनौँ न हरेक कुराको सेयरिङ गर्ने पार्टनरको हिसाबले, सहयोद्धको हिसाबले उहाँले गर्नुभयो र कसैको आएन। तर त्यो काण्डको दुश्मनले जब बढी मिडिया प्रचारबाजी गरिसकेपछि पार्टीले एउटा निर्णयमा पुग्यो मनोजजी, आज भन्नुपर्छ। त्यस बेला अनि त्यसपछि श्रीमतीसँगै लिएर हिँड्न पाउने, महिलाहरूलाई पनि सँगै त्यहाँ प्रस्ताव बिहेवारी गर्न पाउने होइन, यी कुराहरू आयो। यो कुरा आइसकेपछि आज सबै केन्द्रीय स्तरका, क्षेत्रीय स्तरका, जिल्ला स्तरका नेता कमरेडहरूले आफ्नो आफ्नो परिवारलाई चाहिँ जनयुद्धमा तपाईँको लान पाउने अधिकार एउटा खुल्यो।
यो चाहिँ केन्द्रीय पार्टीले त्यतिखेर निर्णय गर्यो। जतिखेर पम्फा दिदी र बादल कमरेडको विपक्षमा बेसरी प्रचारबाजी गर्यो त्यतिखेरको मिडियाले क्या बदनाम गर्नलाई जनयुद्धलाई टुहाउनको लागि त्यतिखेर मिडिया प्रचारबाजी निकै गर्यो हेर्नुहोस् मनोजजी। र यो कुरा दियो केन्द्रीय पार्टीले र त्यसैको फलस्वरूप आज त्यति मात्रै होइन जनवादी धार भनौँ त्यतिखेरको जुन दस्तावेजीकरण थियो जो विश्व क्रान्तिमा मानचित्रभित्र के थियो त भन्दाखेरि महिला पुरुष बराबरको जुन नारा थियो घन्किन्थ्यो त्यो महिला पुरुषको बराबरीको नाराभित्र पनि यौन काण्डले ठुलो मात्रामा पोजिटिभ प्रचार गर्यो क्या। किन गर्यो भन्दाखेरि एउटा त आफ्नो अर्धाङ्गिनीलाई सँगै लिएर हिँड्न पाउँदाखेरि क्रान्तिको हकदार बराबर भयो त अधिकारको हकदार पनि ऊ बराबर भयो हेर्नुहोस् महिला दिदीहरू। र हामी महिलाहरू चुल्हो चौको घरभित्र मेलापात तपाईँको बारी खनाई श्रीमानसँग जिउ भन्ने मात्रै होइन कि महिलाले पनि क्रान्ति गर्न सक्छन्, राज्य चलाउन सक्छन्, अधिकारको लागि बराबर हिस्सेदार हुन सक्छन् भनेर त्यो बेलाको त्यो दुईटा काण्डको प्रचारबाजीले चाहिँ यता चाहिँ फिडब्याक दियो हेर्नुहोस्। यो पोजिटिभ थियो। नेगेटिभ त के थियो भन्दाखेरि तपाईँको यो के हुन्छ भने अब फेरि मैले आज चाइनालाई झस्काउने या माओ थर्ड विचारधारा लिने एउटा र आदर्शका पात्र प्रोफेसरहरूलाई माओको थर्ड विचारहरू पढाउने विभिन्न युनिभर्सिटीका पोलिटिकल या फिलोसफरहरूलाई एउटा कुरा झस्काउने विषय अझै म भनिदिन्छु व्यक्तिगत चरित्रका कुराहरू। माओको त 4वटा श्रीमती थिए त हैन त्यो श्रीमती हुनु र बलात्कार गर्नु फरक चिज हो नि। फरक चिज हो अभियसली अफकोर्स तपाईँले जे भन्दै हुन्छ राइट भन्दै हुन्छ। श्रीमतीमाथि आँखा लाउनु त्यो अलग चिज हो। त्यो अलग चिज हो। माओले त के भन्नुभएको छ भने आफू सुतेको ठाउँको बिस्तर पल्टाएर त्यसलाई ठिक ठाउँमा लाउनुहोस्, जनताले दिएको सियोको पैसा पनि तिर्नुहोस्, कुनै महिलाले नुहाउँदैछन् भने तिनकोतिर नजर नभिराउनुहोस्, हेर्नु हुँदैन भनेका छन्। 8वटा माओ ठाउटको एउटा राम्रो छ, मैले 4-5वटा मात्रै भने तपाईँले। सिम्पल बेसिक कुराहरू माओवादीको हजुर माओ सेतुङको हजुर भरत दाहालले प्रयोग गर्न सकेन। त्यो कसरी प्रयोग गर्थे तपाईँले म भनौँ आज बडा एउटा त्यो बेलाको मान्छे छन् भने भूमि सुधार उसमा त्यो बेलाका मान्छेहरू डाङमा बसेका कुनै हाकिम छन् भने मैले भनेका आज शब्दहरू बहुत गहनको विषय हुनेवाला छ र उहाँलाई बडा मजा लाग्नेछ। फेरि म इतिहास 2022-21 को म फर्काइदिँदैछु। 2021 सालमा महेन्द्र सरकारले तपाईँको भूमि सुधार क्रान्तिकारी चलाउँदाखेरि काठमाडौँमा 2021 सालमा लागू भयो भने 2021 सालमा तपाईँको डाङमा भूमि सुधार लागू गर्नुभयो। त्यतिखेर महेन्द्र सरकार हुनुहुन्थ्यो। त्यो बेला किन डाङमा भूमि सुधार चलायो त भन्दाखेरि यदि यहाँ भूमि सुधार काठमाडौँमा चलाउँदा 2021 सालमा भूमि सुधार क्रान्तिकारी भूमि सुधार तपाईँको डाङमा नचलायो भने त्यहाँको ठाउँ त्यहाँको सोसाइटी यस्तो उग्र थियो सायद त्यो बेला गाईचोर भनेर लेबिल झापाले पायो भने एउटा दुईटा गलत कामले गर्दाखेरि सबै झापालीलाई होइन एउटा दुईटा झापालीको गलत क्रियाकलापले गर्दाखेरि चाहिँ र बेरोजगार युवाले गरेका एउटा चरित्रका कारणले गर्दाखेरि सम्पूर्ण झापाली दाजुभाइहरू बदनेट कमाउनु भयो। एउटा जाली फटाहाले गरेको कामको कारणले गर्दाखेरि स्याङ्जालीको बदनाम दुर्गन्धित भयो आनाकमा। त्यसरी नै डाङमा त्योभन्दा खतरनाक शोषक दमन गर्ने टाइपका मान्छे थिए। त्यो समाज र त्यो वर्गको मान्छे हो नि त भरत दाई। उसै पनि ऊ आर्य हो, उसै पनि ऊ ताकाधारी सीताराम तामाङले लेखेको। छातीभित्र चाहिँ सामन्ती मानसिकता छ। बस मैले त्यही भन्न खोज्दै थिएँ, मैले तपाईँले त्यही भन्दै थिएँ। अनि त्यसैले भन्छ वर्ग चरित्र खोल मात्रै ओरेका कम्युनिस्ट। तपाईँले रियल कम्युनिस्टको प्रश्न खडा गर्नुभयो। रियल कम्युनिस्ट दक्षिण एसियामा कोही पनि छैन। रियल कम्युनिस्ट आफ्नो चरित्रलाई वर्ग चरित्रलाई सही उतार्न थाल्यो भने लाहनु चौधरीको जस्तै यस्तै किसान हुनुपर्छ। मनोजजी म सिधा कुरा गरिदिन्छु तपाईँ। यस्तै खरो कुरा गर्न थाल्यो भने लाहनु चौधरीको हालत हुन्छ र इन्डियाको डाक्टर बुद्धा भट्टाचार्य जस्तो हुन्छ र मोहनचन्द्र अधिकारी जस्तो हुन्छ। सर एउटा कुरा नि तपाईँले रोमियो अपरेसनको कुरा बिचमा निकाल्नु, मैले त्यसलाई अलिकति प्रश्न पारेँ। के थियो त्यो रोमियो अपरेसन माओवादीभित्र? किलो सेरा 2 भन्ने एउटा थियो, एउटा रोमियो थियो। हेर्नुहोस्, किलो सेरा 2 त सेनाले चलाएको गिरिजा होइन। 2052 सालमा नेकपा माओवादी जनयुद्ध छेडिसकेपछि बोटकास्ट गरिसकेपछि किलो सेरा 2 चल्यो। त्यसपछि रोमियो अपरेसन चल्यो। रोमियो अपरेसन कसले चलाएको? पुलिसले नै चलाएको। किलो सेरा 2 पनि पुलिसले चलाएको। अनि त्यसमा भरत दाहालको के सम्बन्ध हो? त्यतिखेर रोमियो अपरेसन चलिरहेको बेला मैले भन्न खोजेँ, त्यतिखेर इतिहास मैले तपाईँले त्यो बेला राज्यले के गरिरहेको थियो भनेर मैले एउटा अपरेसनको बारेमा नामाकरण गरेँ। रोमियो अपरेसन त्यतिखेर चलिरहेको थियो र कार्यकर्तालाई जनमोर्चा र
संयुक्त जनमोर्चा या जनमोर्चा नामको मात्रै भए पनि कसैले भनिदियो र तपाईँको मसालको मान्छे भनिदियो भने नेकपा माओवादीमा परिणत भएका अहिले नेकपा बनेका जस्ता कम्युनिस्टहरूले पालो फेरो रिसिभी साँध्नु पर्यो भने रिसिभी फेर्नु पर्यो भने जनमोर्चाको मान्छे हो भनेर त्यही रोमी अपरेसन चलाइरहेको बेला नाम मात्रै तपाईँ भनिदिनु भयो भने सिधाइदिन्थ्यो राज्यले। हेर्नुहोस् त्यस्तो क्रिटिकल अवस्थामा पनि जनतालाई सुसज्जित गराउनुको बजाय भरत दाइले चाहिँ जो अनैतिक कुकार्य गर्नुभयो पार्टीले त्यो बेला एक्सन लियो। गाह्रो थियो त्यो बेला उनलाई, किन रोमी अपरेसन राज्यले चलाइरहेको थियो भने पार्टीले सिधै इन्काउन्टर गर्ने आदेश जो दियो भरत दाइको लागि त्यो बेला गाह्रो थियो। त्यो बेला भगवान् नारायण काजी श्रेष्ठ प्रकाश थरिनु भयो उहाँको निम्ति। हेर्नुहोस् पछि त उहाँ माओवादीमा अटाउन सक्नु भएन त फेरि कसरी अटाउँथे? त्यसपछि त मनोजजी लडाइँ त तपाईँको 2060 होइन 62सम्म लम्ब्यो नि त। उहाँले घटाइसकेको घटनापछि पार्टी त 9 वर्ष अगाडि फड्को हानेछ नि त क्रान्ति गर्दै। त्यो बेला सुनवाई गुन्जाइसको अवस्था थिएन। खुद मेरै घरभित्र घटना गर्दा गर्दै एउटा केन्द्रीय लेभलको नेतासँग एट्याचमेन्ट भएको त्यो नलायक माफिया भूमाफिया त मैले यत्रो हतियार चलाइदिँदाखेरि त तपाईँको यत्रो ठुलो मैले बमण्डर गर्नु पर्यो। यान प्रसाद गौतम झन्नै बनाइदिनु लाग्थेँ। म पार्टी नफोरे भए मनोजजी, म फेरि आज तितो सत्य भन्छु, घरिघरि मेरै आफ्नै मात्रै कुरा गर्यो भनेर नभन्नु होला। म जस्ता धेरै यस्ता कार्यकर्ता हुनुहुन्छ जो निर्दोष हुँदाहुँदै पार्टीको निम्ति यत्रो ठुलो आहुति दिँदै या जनताको लागि यत्रो ठुलो आहुति दिँदै र माओवादी पार्टी फलाउनको लागि चाहँदै पनि र चाहेर पनि जनताले यत्रो ठुलो जो पार्टीमाथि लगानी गर्यो, पुलिस आर्मी हुँदा पनि यो चाहिँ हाम्रो वर्गको लागि उत्थानको लागि चाहिँ लागेको पार्टी हो भनेर नोकरी एकतिर छ भने विचार एकतिर बोकेका दाजुभाइ पनि आन्तरिक कारबाही बोकेका छन्। म सबै सेनालाई गलत भन्दैन, म सबै पुलिसलाई पनि गलत भन्दैन। सबै फरक विचार राख्ने पब्लिकलाई जनतालाई हामी जस्ता आम नागरिकलाई म भन्न चाहन्न। तर के थियो भने यस्ता विचार राख्ने आस्थावान व्यक्तिहरू आर्मी पनि थिए, हामीप्रति आस्थावान राख्ने उनीमाथि पनि कारबाही चल्यो, क्षति बेहोर्नु पर्यो। पुलिसमाथि पनि कर्मचारीमाथि पनि त्यो क्षति बेहोर्नु पर्यो। पब्लिकले त बेहोर्यो मनोजजी। तर के गर्यो त भन्दाखेरि यस्ता धेरै कमरेडहरूले यस्ता धेरै कार्यकर्ताले व्यक्तिगत अनैतिक चरित्रले गर्दाखेरि त्यो बेलाको राज्य त्यसैलाई मेटर बनाएर त्यसैलाई मुद्दा बनाएर तपाईँको दमन गर्न अझै प्रेरित गर्यो। त्यो भरत दाहालको पनि त्यो बेलाको रोमी अपरेसनको बेलामा यस्तो क्रिटिकल अवस्थामा पनि उनले जो गलत चरित्र देखाए नि त्यो थप राज्यलाई ऊर्जा भयो। हेर्नुहोस् माओवादीलाई बदनाम गर्नको लागि अनि यिनले ठुलो कुरा गर्छन्। मेरो त 12 वर्ष अगाडि उनले हुँदै नभएको आरोप लाएर चरित्र हत्या गरेका छन्। मसँग उनले पेलेको स्टेटमेन्टको प्रमाण छ। र आज हामी फरक अभिलेखको स्तम्भकारको रूपमा भरत दाहाललाई बेला बेला नेपाल पत्रिकाले तपाईँको मन्थली एक स्क्रिप्टको उनले लेख्यो भने 6000 रुपियाँ तिर्छ अरे। मैले एक दिन भने पनि थिएँ फोन गरेर, सायद याद छ कि छैन, नेपाल पत्रिकाको प्रधान सम्पादकज्यूलाई मैले तपाईँ मान्छे भेटाउनुहुन्न, त्यही मान्छेको लेख्नुपर्छ भनेर मैले भनेको थिएँ। जुन दिन रिपोर्टर्स क्लबमा गएर भरत दाहालले मेरो चरित्र हत्या गरे, म माथिको गलत लाछना लगाइसकेपछि मैले नेपाल पत्रिकासँग प्रतिवाद गर्न पुगेँ। हेर्नुहोस् के भन्नुभयो त सम्पादकजीले? उसलाई त के तिमी को हो म चिन्दिनँ, भरत दाहाल भने यो स्तरका हुन् भन्यो। किनभने उसलाई त्यस्तो वर्ग चरित्रको मान्छे प्रयोग गर्नु छ। र भरत दाहालले स्क्रिप्ट लेखुन्जेलसम्म मनोजजी त्यो पुस्तकमा अझै औँलामा गन्ने पत्रकार अग्रजहरू हुनुहुन्थ्यो। आज फर्स्ट वरियता क्रममा हुनुहुन्छ। र त्यो बेला मिडियाहरू थिएन, एउटा नेपाल टेलिभिजन थियो। नेपाल टेलिभिजनमा पर्दामा देखिनु भनेको उसलाई मन्त्री देखिँदैन थियो होला, कुनै विशेष कार्यक्रममा मात्रै भिजुअलमा देखिन्थ्यो भने एउटा फिगरमा आउने, जहिले पनि पर्दामा फिगरमा आउने, त्यो आफूलाई नै सर्वेसारा ठान्थ्यो। हेर्नुहोस् त्यो बेला नेपाल टेलिभिजन बाहेक नभएको कारणले गर्दाखेरि र त्यो बेला तपाईँको स्क्रिप्टकार स्तम्भकारहरू चाहिँ पत्रिकामा लेख्नेहरू चाहिँ आफूलाई त्यो बेला मतलब भरत दाहालको एजमा एकाध औँलामा गनिने पत्रकारिता थियो क्या, जो अहिले तपाईँहरूको नयाँ पुस्तामा आएर एडभान्स किसिमको इलेक्ट्रो पत्रकारिता भनौँ, इलेक्ट्रो जर्नलिजम र तपाईँ ग्लोबल जर्नलिजम जुन तपाईँहरू आउनुभयो र एडभान्स र अझै हाई टेक्नोलोजी जर्नलिजम जुन विकास भयो, डेभलप भयो, त्यो पछि त यस्ताका चरित्रहरू त उडाङ्गिने नि। जस्तै कुरा गर्दा गर्दै कतिपय कुराहरू
होला मेरो पनि कमी कमजोरी छ यसलाई म होइन कमेन्ट्समा सच्याउने कुरा पनि कतिपय आउँछन् सबै कुरा फेरि मेरो अगेन्स्टमा आउँदैन कतिपय सुझावको रूपमा पनि मलाई आउन सक्छ तपाईँको मिडियाबाट मलाई होइन त्यो राम्रो कुरा हो फेरि है मैले भन्न खोजेँ आज रियल कम्युनिस्ट खोज्नु पर्दा र रियल लेखक मैले देशभक्तिको अन्तर्वार्ता गर्दा उहाँलाई सोधेको थिएँ यत्रा माओवादीहरूले लुटे तपाईँले लुट्न सक्नु भएन त्यो योग्यता चाहिँ तपाईँमा भित्र रहिदो रहेछ नै पैसाको बारेमा तपाईँलाई सोध्छु पैसाको बारेमा त यहाँ सुन्नुहोस् एउटा कुरा है फेरि उहाँको व्यक्तिगत अनैतिक चरित्रको कुरा गर्दा गर्दै भरत दाहालले पनि पैसा चाहिँ लिएका छैनन् पार्टीको हेर्नुहोस् है किन उनले नगरेको कुरा म भन्न सक्दिनँ पिबिएम हुन् पोलिट ब्युरो सदस्य हुन् त्यो त उहाँको लय खुवाइबाट देखिहालिन्छ उहाँसँग के छ उहाँले पनि लिनु भएन पोलिट ब्युरो सदस्य हो पिबिएम हो नट नर्मल मेम्बर हेर्नु त्यतिखेरको अवस्थामा है उहाँले पनि यो पैसा लिनुभयो अब मलाई तपाईँले प्रश्न त्यही गर्दै हुनुहुन्छ मैले पनि त्यो ठाउँमा भूमिका निभाएँ जुन ठाउँमा थिएँ जतिखेर पनि भूगोल इन्चार्जले भनेको भए एउटा नामै गलत बेचिदिएर फलाने नेतालाई यो या हामी वार्ता सचिवालयमा भएका या अन्य केन्द्रीय स्तरको नेताको नाम बेचेर मभन्दा माथिको स्तरको नेताको नाम बेचेर मैले भूगोलको इन्चार्जसँग सेक्रेटरीसँग पैसा यति लाख ल्याइदिए या यति करोड ल्याइदिए भने ल्याइदिन सक्थेँ तर मैले नेभर कहिले पनि गरिनँ मनोजजी म तपाईँलाई भन्छु नेपाल फेरि पटक पटक म भन्दैछु नेपाल सरकारको एउटा अफिसरको 7,500 तलब थियो भट्टासट्टा गरेर 8,500 बुझ्थ्यो भने त्यतिखेर नै जेबियरभित्र मेरो तपाईँको तलब 18,000 हो क्या म भाइ बहिनी पढाएँ अब फेरि म आदर्शको एउटा मेरो शिक्षण के थियो भन्दाखेरि पैसा केही पनि होइन पैसा केही पनि होइन मैले गर्ने त्यो जहाँ जुन पोस्ट मैले पाएको छु त्यो गर्ने मेरो दायित्व र कर्तव्य भूमिका निभाउनु नै मेरो लागि सबभन्दा ठुलो विषय हुनेवाला छ किन भन्दाखेरि मनोजजी म छोराछोरी नभएको घरमा हुर्केको मान्छे थिएँ त्यहाँ अथाह पैसा थियो त्यो बेलाको अवस्थामा है एउटा टिचर मेरो गडफादर एनजिओको डाइरेक्टर सुधा दाहाल मेरो गडमम त्यहाँ छोराछोरी थिएनन् भाडादेखि लिएर सबै उहाँहरूको एनजिओबाट आएको पैसा तलब र मेरो गडफादरबाट आएको के अरे रेडियो नेपाल र दरबार हाई स्कुलबाट आएको र भाडा उठेको पैसा नै नठप्थ्यो 1 लाख रुपियाँ नर्मल मन्थली उठ्थ्यो हेर्नुहोस् त्यो जमानामा र म एक्लै हो त्यो घरमा हुर्के बढेको अझै मेरो पैसा भन्नुपर्दा मेरो गडममले तिर्नुहुन्थ्यो गडममको नामले गर्दा उहाँ एक्सन एड डेनिडाहरूले र डेनमार्कले तपाईँको स्विडिस प्रोजेक्टले मेरो पैसा तिर्दिन्थ्यो हेर्नु सिधा कुरा हो किनभने उनीहरूको समाजवादी सिस्टम के छ त भन्दाखेरि विदेशमा रहेका एनजिओ आइएनजिओजहरूको कर्मचारी पनि त्यहीँको नागरिकको सरह उसको परिवार सुविधा पाउँछ जसरी आज प्रचण्ड स्खलित भयो यहाँ सुन्नुहोस् मैले भन्दैछु हजुर म भन्न जाँदैछु तपाईँ आर्थिकको कुरामा अझै पूर्ण गर्न जान्थेँ एउटा यो पाटो थियो मेरो लागि पैसा भन्ने केही पनि छैन दोस्रो पाटो के थियो भने म त्यो बिग्रिएको जिम्दारको बच्चा थारूको बच्चा 65 जना जहान 4 वटा फुपू 17 दाजुभाइ मिल 6 वटा तपाईँको के भन्छ बोर्डिङ रसियन ट्र्याक्टर सबै भएको र मैले एकाएक पैसा ठैलीमा पुरेको म भएको घरको मान्छे हो र मैले घर बिग्रिँदा देख्दा र पैसाको लागि र झगडा हुँदाखेरि मेरो बुवा घरबाट 12 बजे राति माघको 7 गते जुनेली रातमा 2 घन्टा हिँडाएर तपाईँको कमैया लाग्न जाँदाखेरि मैले त्यो उरेको सम्पत्ति र मेरो बुवा कमैया बन्दा घरबाट निस्किसकेपछि जिम्मेदारी छोडेर घरबाट निस्केर कमैया बन्दाको मैले भोगेको स्थिति र म यही पढ्नको लागि मैले ज्ञान प्राप्त गर्नको लागि एउटा मेरो छिमेकी बाउ ऊ पनि नेपाली काङ्ग्रेसका धार बोकेका जिम्मेदार शिवराज जोशी बुवाको मैले हात समातेर आएर एउटा मैले त्यो घरमा पाएको माया ममता कर्तव्य दायित्व जिम्मेवारी सबै कुरा मैले शिक्षा पाउँदाखेरि हेर्नुहोस् मैले यो पैसा नथिङ बहुत आदरसँग म हुर्किया मान्छे हेर्नुहोस् म भले त्यो घरको म नोकर पनि भएँ त्यो घरको म सदस्य पनि भएँ छोरा पनि हुँ अहिलेसम्म त्यो घरको म सबै कुरा थिएँ र मैले मेरो जन्म दिने आमा बुवालाई पनि चेक ब्यालेन्समा राखेँ अहिले मेरो मलाई कर्म दिने गडफादर गडममहरूले पनि मलाई अहिलेसम्म टिल नाउ चेक ब्यालेन्स गरेँ हिजो मात्रै अमेरिकाबाट मेरो गडममसँग भिडियो कल भयो उहाँले रिटर्न ब्याक भइसकेपछि ठप मैले व्यवस्थापन गर्नुपर्ने गडफादर गइसकेपछि मैले त्यो घरलाई व्यवस्थापन गर्नुपर्ने कुराहरू प्रस्ताव राख्नुभयो उहाँले है मैले टिल नाउ अहिलेसम्म मैले त्यो घरको लागि यत्रो ठुलो दायित्व भूमिका निभाउँदैछु हेर्नुहोस् तर उहाँहरू खुनखार काङ्ग्रेस हो प्रजातान्त्रिक हो म खुनखार उग्र वामपन्थमा राजनीति गर्ने मान्छे हो तर के छ भने मैले भन्न खोजेँ वर्ग चरित्र कम्युनिस्टमा मात्रै हुँदैन राम्रो वर्ग चरित्र त्यो पुँजीवादी भित्र पनि छ
जसले पुँजीवादीको हिमायती गर्छ, जसले पुँजीवादीको ठुलो कालट गर्छ, उहाँहरूमा झन् ठुलो वर्ग चरित्र राइट छ। जस्तै म तपाईँलाई दुईवटा आदर्शका पात्रलाई भन्छु, भले छुलिया हुन्। पुँजीवादका ठुला नेता, एउटा तपाईँको स्टेट होल्ड गरिसकेका, ओनरसिप भइसकेका व्यक्ति, एउटा आदर्शका पात्र, भले बाल ब्रह्मचारी बसे, ती व्यक्ति दुईवटा हुन्, जसले सुशील प्रसाद कोइराला र योभन्दा अगाडिका अग्रज हुनुहुन्छ प्राइम मिनिस्टर, दुइटै प्राइम मिनिस्टर हुन्, किसुनजी, कृष्ण प्रसाद भट्टराईजी। तर मैले भन्न खोजेँ मनोजजी, वर्ग चरित्र र राटा कम्युनिस्टहरू र ओरिजिनल कम्युनिस्ट, सही कम्युनिस्टको कुरा आउँदाखेरिहरूमा, हाम्रा अग्रजहरूमा र मार्क्सवादी भनाउँदाहरूमा यो किसिमको आदर्श वर्ग चरित्र देखिन दलाल मानसिकताको, नवपुँजीवाद, नवसमानतावाद, मुठ्ठीभर शासक भन्थे, दलाल भन्थे हैन, भाडाका टट्टु भन्थे, सबै आरोप लाउँथे। तर तिनै व्यक्तिमा आज यो जति मैले शब्द भनिरहेको छु, यो कुरा देखिँदाखेरि आज एक पिबिएम पोलिट ब्युरो सदस्यसम्म रहेका, जनयुद्धमा होमिएका नेताहरूको तपाईँको व्यक्तिगत चरित्रको कुरा गर्नतिर बाध्यकारी बनाए। हेर्नुहोस्, अझ योभन्दा खतरनाक छ। घरिघरि किन भन्नु होइन, त्यो घाउ चहराउँछ। धेरै यस्ता छन्। अघि मैले जोडेँ, जसरी प्रचण्ड स्खलित भए, ओली भए होइन, बाबुराम भट्टराईले त अब त्यो कम्युनिस्टको प्याटर्नै छोडिसके र तपाईँले भन्नुभयो एसियामा कोही कम्युनिस्ट छँदै छैन। त्यो नहुनुको पछाडिको कारण के हो अन्तमा? यहाँ सुन्नुहोस्, यसले ग्लोबल च्यानल, ग्लोबल मार्केट या ग्लोबल इकोनोमिक्स साइक्लिङ सिस्टमले डिपेन्ड गर्छ। पार्टीमा हुँदाखेरि राइटका कुराहरू एडजस्ट गर्नु, राइटका भोइसहरू मिडिया मार्फत या पम्पलेट मार्फत या तपाईँको ह्युमन ग्यादरिङ मार्फत सम्प्रेषण गर्नु फरक विषय हुन् मनोजजी। यो तपाईँ अलिकति डिपली फिलोसफिकल कुराहरूमा ल्याउनु भयो, तपाईँले प्रश्न गरिदिनु भयो होइन। त्यसपछि गइसकेर सट्टामा गइसकेपछि इन्टरनेसनल च्यानल रिलेसन, पोलिसी, इन्टरकनेक्सन, इन्टरमोबिलाइजेसन, म्यानेजमेन्ट, इको प्रोडक्ट, इको फाइनेन्सियल सपोर्ट, चेक ब्यालेन्सहरू, धेरै कुराहरू आउँछन्। हेर्नु, जब सट्टा प्राप्त गरिसकेपछि त्यो चेयरमा तपाईँको सिटिङ भइसकेपछि होइन, चेयर वन गरिसकेपछि त्यो कुराहरू आउँछन्। त हामी जस्तो भूपरिवेष्टित देश, त्यही माथि विकासोन्मुख देश, नयाँ कल कारखाना छ, भएका एउटा पञ्चायतकालीन अवस्थामा जति पनि कल कारखानाहरू थिए त्यसलाई डिसेन्ट्रलाइज गरेर फुटाएर त्यसलाई व्यक्तिमा निहित गराइदिएर त्यसलाई डिस्ट्रोय गऱ्यौँ, विनाश गऱ्यौँ। त्यसलाई व्यक्तिगत रूपले त्यसलाई रिस्ट्रक्चरिङमा जान सकेनौँ, रिबिल्डअप गरेनौँ र त्यसलाई के गर्यौँ त युटिलाइज प्रोडक्सन सबै हामी माइनस गरायौँ। के भयो त, मलाई थाहा छ मनोजजी, म त्यहीँ कैलालीको मान्छे हो। 2043 सालसम्म, 44 सालसम्म हाम्रो बुवाहरू टिकुनियामा धान बेच्न जानुहुन्थ्यो। 2046 सालपछि त्यो कुरा रोकियो। तर के कुरा रोकियो त भन्दाखेरि चामल अहिले हामी बङ्गलादेशबाट ल्याउँछौँ हो। आफूलाई उच्च घरान भनाउँदाहरू बङ्गलादेशमा उत्पादन भएका लङ रेन्जको चामलहरू खानुहुन्छ, जो अधिकांश बङ्गलादेशबाट प्याक भएर आएको हुन्छ। हेर्नुहोस् है, अहिले अलिअलि कृषिले फड्को हानिरहेछ है, त्यो किसिमको ब्रान्डहरू यहाँ उत्पादन गरेर आफ्नो एक किसिमको उद्योगहरू आइरहेछ। अनि त्यो चरित्र भएको व्यक्ति जब उत्पादन भइसकेपछि कसरी कम्युनिस्ट रहन्छ? कम्युन भनेको जरबाट प्रोडक्टदेखि लिएर सेल्फ इकोनोमिक्स साइक्लिङ, इकोलोजिकल पावरदेखि लिएर स्ट्यान्ड पावर भनौँ न, कार्यपालिका, न्यायपालिका, के अरे व्यवस्थापालिकादेखि लिएर तपाईँको लोकल लेभलसम्मको, स्थानीय लेभलको सबै कुरा, परिषदहरू र व्यवस्थापन, म्यानेजमेन्ट सिस्टम, रुल रेगुलेसन, यी सबै कुराहरू आफ्नो हाँक्न सक्ने भए पो एक। दोस्रो कुरो, कतै भोलि प्राइम मिनिस्टर बनिँदैन कि फलानेको सेवा नगरी त मेरो नाम गुमनाम रहने भयो, सिंहदरबारको फोटो भित्तामा मेरो नामै टाँसिँदैन कि, फोटो टाँसिँदैन कि, कति नम्बरमा पर्छु कि पर्दिनँ भनेर यो गरिब मानसिकता बोकेको मान्छेले कसरी तपाईँको उ गर्न सक्छ मनोजजी? सबैको यही होइन ललाही। तपाईँले जे भन्दै हुनुहुन्छ कि आज स्खलित भए, स्खलित हुनु स्वाभाविक हो त, स्खलित हुन्छ नि त। स्खलन गराउने काम त जसले इन्भेस्ट गरे त्यसले गराइरहेछ नि त होइन? बल्ल एसियामा किन कम्युनिस्ट छैन भन्ने कुराको उत्तर आयो। आज
कम्युनिस्ट अमेरिका हो, कम्युनिस्ट डेमोक्रेटिक होइन, के अरे अमेरिका डेमोक्रेटिक होइन, देखाउने ऊ मात्रै हो, हात्ती जस्तै हो, चपाउने डाँट उसको भित्र छ, देखाउने डाँट अर्कै छ। तर देखाउटी रूपमा कम्युनिस्ट हो, तर कम्युनिस्ट छैन, चाइना डेमोक्रेटिक हो। आज तपाईँले जो दक्षिण एसियाको रूपमा कम्युनिस्टको व्याख्या गरिदिनुहोस् न त, अलिकति भन्नुहोस् न त भन्दाखेरि आज पश्चिमाहरूले जति पनि काम गरेका छन् उनीहरूले डेमोक्रेटर भन्दा बडा राम्रोसँग कम्युनिस्टहरूले मन पराउँछन्। अधिक इन्डिया भन्दा, किन ठुलो राष्ट्र छ इन्डिया, इन्डिया भन्दा एनजिओ फस्टा छ भने आज सबभन्दा बढी नेपालमा हो। यदि 49,000 समाज कल्याण मन्त्रालयको डेटामा 49,000 एनजिओजहरू छन्, विभिन्न भ्यू बोकेका, विभिन्न काम गर्ने भन्ने उद्देश्य लेखेर गरेका एनजिओहरू, आइएनजिओहरू या सोसियल एसोसिएसनहरू जति पनि छन्, 49,000 मध्येमा तपाईँले म धेरै भन्दिनँ मनोजजी, 40 देखि 42,000 त कम्युनिस्ट भ्यू राख्नेहरूको त्यहाँ एनजिओहरू होला। आज फेरि नयाँ झस्का पस्ने विषय मैले पोल खोलिदिइहालेँ, हेर्नुहोस्। र यी कोसँग आउँछ त भन्दाखेरि नेपाल सरकार भन्दा यो 42,000 एनजिओजहरू सबै सिआइएहरूसँगबाट आउँछ, सिआई मार्फतै आउने हो। किन डलर उनको ठुलो छ, रुपियाँले कहीँ चलाउन सक्छ, रुपियाँ त आफ्नै खल्टीमा चुरोट खानु त हुँदैन उनीहरूले, के को यहाँ सेवा गर्थे, के को यहाँ पैसा प्राप्त गर्थे, 60 पैसा त त्यहीँ बढी हुँदा त हामीले हुँदैन। अब नेपाली जनताले बुझिसके कि अझै बुझाउन बाँकी छ? बुझेछन् तर बुझ्न चाहँदैनन्, किनभने राज्य बुझ्न चाहँदैनन्। यस कारणले बुझ्न चाहँदैनन् पब्लिकहरू। डे टु डे समस्या आफ्नो एकतिर छ, पढाइको जो हो महँगो लाइफ छ, अझै तपाईँको इलेक्ट्रोनिक च्यानलले त के पनि गरिदियो भने मान्छेलाई झन् महँगो जिन्दगी र एकहोरो बनाइदिएछ। हेर्नुहोस् अहिले डिजिटलले झन् इन्टरनेट मार्केटिङले झन् बिजी, डिजिटल स्वार्थी पनि फेरि अमेरिकन्सकै हातमै छ, अमेरिकनका हातमा छ। हेर्नुहोस् होइन, यिनीहरूले विश्वलाई आफूतिर सेन्ट्रलाइज गर्नको निम्ति यिनीहरूले यसरी नै नयाँ चिजहरू प्रयोग गर्दै जान्छन्। र फेरि यो राम्रो कुरा पनि हो, नराम्रो कुरो होइन। तर मैले भन्न खोजे यो सारा परिवेशमा कम्युनिस्ट भने केही न केही दालभित्र जोसँग बस यहाँ सुन्नुहोस्, फेरि हो गजब मिठो कुरा गर्नुभयो यहाँले, एउटा बायो कम्बिनेसनको कुरा गर्नुभयो होइन, कम्पोजिसनको कुरा, यो बायोलोजीको कम्पोजिसनको जुन कुरा गर्नुभयो तपाईँले होइन, जुन फुड टेक्नोलोजीमा यो कम्पोजिसनलाई पढाइन्छ, जस्तै नुन नभई पनि नहुने तर धेरै नचाहिने क्या, चम्चाले नापे पनि भयो, एक चुट्कीमा नापे पनि भयो होइन, 2 औँलाले यसरी एक चुट्की भन्छ, यसो हाले पनि भयो, आधा चम्चा हाले पनि भयो। हेर्नुहोस् होइन, हो त्यो किसिमको नेपालमा र दक्षिण एसियामा सिआइएहरूले नुनको रूपमा कम्युनिस्टहरूलाई बेला मौकामा राइज गर्छन् र फन्ड गर्छन्। डेमोक्रेटरले नेभर कम्युनिस्ट जन्माउने काम गर्दैन। दक्षिण एसिया अफ्रिकाको सोसलिजममा लाग्ने र सोसियल भ्यू राख्नेहरू, सोसियल लेगेसी राख्नेहरू कहिले पनि कम्युनिस्ट जन्माउँदैन। कम्युनिस्ट जसले जन्माउँछ त्यो साम्राज्यवादीहरूले मात्रै जन्माउँछ कम्युनिस्ट, जो सिआइएहरू यसमा फर्स्टमा आउँछन्। त्यसपछि दक्षिण एसियामा यो कुरामा आउने भनेको लोकतान्त्रिक पद्धति अपनाएका हौँ, इंडिया के सबसे बड़ा लोकतन्त्र हमारा है भनेर मोदीजीले जहिले पनि भनेर ठाक्नुहुन्न। इन्डियन प्राइम मिनिस्टर होइन, बडा मिठो पाराले बडा गजबले भन्नुहुन्छ, उहाँको एकदम डम्भपूर्णले उहाँले भन्नुहुन्छ होइन। भन्दा एउटा कम्युनिस्ट र यसलाई एनजिओलाई उब्जाउने र कम्युनिस्टलाई फिडब्याक दिने एउटा दक्षिण एसियामा इन्डिया अहिले नयाँ उसमा आयो, जो नेपालको उसमा राम्ररी प्रयोग भएको त देखियो नि त होइन। त कम्युनिस्ट यस कारणले छैनन् मनोजजी, हरेक मैले उदाहरण दिएँ तपाईँले। बहुत महत्त्वपूर्ण विषयमा आज हामीले कुरा गऱ्यौँ, जस छर्लङ्ग तपाईँले भन्ने कोसिस गर्नुभयो। हजुर, अब प्रचण्डलाई मात्रै किन गाली गर्ने? प्रचण्डसँग लागेका अरू पनि त दोषी छन्। ऊ बेलामै प्रचण्डभन्दा बढी पढेको त बाबुराम भट्टराई थिए मनोजजी, उनको बुद्धि किन खुलेन? खालि प्रचण्डलाई मात्रै गाली गर। फेरि म प्रचण्डको हनुमान होइन, फेरि एउटै कुरो धेरै भयो क्या, खालि प्रचण्डलाई गरे प्रचण्ड बिचाराले न कसैमाथि मुद्दा हालेका छ न केही। अब यो प्रचण्डलाई गाली गरे, मैले अघि तपाईँले भने आज गरेका छन् र जस अब जस भोगिरहेछन्, त्यो बुझेँ मैले।
नगरे भए भोग्ने यी थिएन सारा प्रचण्ड चिजका कमरेड दोषी प्रचण्ड मात्रै त पक्कै होइन होइन त्यसमा उनले त त गर्न यहाँ सुन्नुहोस्, खोजे नि बिचारा प्रचण्डजीलाई नेतृत्व लिन बनाउने बाबुरामजीले आफ्नो विद्वत क्षमताभन्दा बाहिर गएर राजनीति गर्नुपर्ने बाध्यता त त्यही विगतको मुठ्ठीभरको शासकले बनायो नि त। एक म जस्तो मान्छे आफ्नो साधारण शिक्षण पेसा अप्नाइरहेको व्यक्तिलाई फेरि म त्यहाँ जान बाध्य बनाए मेरो समाजले, मेरो एरियाभित्रका समाजले जो आफूलाई ठुलो भनाउँदाहरू गाउँघर चलाउने गलत रूपले चलाउँदाखेरि हामी इरिटेट भयो नयाँ पुस्ताहरू र हामी क्रान्तिमा भिरिहाल्यौँ। त प्रचण्डभन्दा दोषी को छ त भन्दाखेरि राज्य दमन गर्नु पहिलो दोषी छ। दोस्रो कुरा त्यो समाजले त्यो सिस्टममा पञ्च प्रधान अध्यक्ष सदस्य भनाउँदाहरू पहिलाका नेता भनाउँदाहरू आफूलाई उन्नत ठान्नेहरू आफूलाई विद्वत ठान्नेहरू समाजलाई चाहिँ सबलाई किरा देख्नेहरू त्यो विगतका जति कारक तत्त्वहरू थिए तिनीले आज प्रचण्डलाई प्रचण्ड बनाउन बाध्य बनाए र त्यसपछि टिट फर ट्याट गर्नको लागि जब जनयुद्ध छिडियो त्यो सबैको नायक को भने त भन्दाखेरि प्रचण्ड कमरेड र बाबुराम लगायत अन्य कमरेडहरू बन्नुभयो। हेर्नुहोस् त प्रचण्ड कमरेड जिम्मा लिनु बाबुराम कमरेड जिम्मा लिनु लगायत अन्य केन्द्रीय पार्टीका र अरू कम्युनिस्टहरूले जिम्मा लिनुभन्दा सबभन्दा ठुलो तपाईँको दोषी त राज्यमा बसेका नेपाली कङ्ग्रेस पनि हो। त्यसलाई सहयोग गर्ने भूतपूर्व नेकपा एमाले पनि त्यसलाई सहयोग गर्ने रापरपा पनि हो। त्यसलाई छेदनमा हाल्ने काम मिलिट्री र आर्मी कर्मचारीको पनि गलत मुद्दा भिराउने त्यो लेखनदासको पनि हो नि। आज 100 रुपियाँको ठाउँमा माओवादी घोषणा गरिदियो भने 500 रुपियाँ पाइन्छ कि भनेर अनि अर्को पालि मलाई लाइसेन्स लिँदा अलिक सजिलो हुन्छ कि रिन्यू गराउँदाखेरि भनेर जबरजस्ती मुद्दा ठेले होइनन् त। मेन कारक तत्त्व यिनीहरू हुन्। हेर्नुहोस् मनोजी तपाईँ फेरि आज गहिराइमा कोट्याइदिनु भयो अन्तिम बिट मार्दा मार्दै होइन भने मेन दोषी यिनीहरू हुन्, प्रचण्ड मात्रै होइन। धेरै कुराहरू आयो आजको एपिसोडमा। हजुर तपाईँले केमिस्ट्रीमा डिग्री गर्नुभयो, म बायोलोजीको स्टुडेन्ट, तर बायोकेमिस्ट्री हामी पढ्नै पर्छ। विश्व भ्रमणको क्रममा तपाईँले बेलायतका लगायत युरोपका विभिन्न देशहरू पनि घुम्नु भएको छ। म यो जनयुद्ध बिचमा पनि घुमेँ, पछिल्लो कालमा म गएँ र किनभने मेरो विषय नै म एन्थ्रोपोलोजीको स्टुडेन्ट भइसकेपछि मैले त्यो र पिएचडी पनि गर्दै हुन्छ। गर्दैछु म, किन मैले भने मेरो समस्याको फ्यामिली बावजुद पनि गान्धी युनिभर्सिटीमा होइन इन्दिरा गान्धी ओपन युनिभर्सिटी किन भन्दाखेरि तपाईँ पिएचडी पनि गर्दै हुनुहुन्छ। पिएचडीको सब्जेक्ट के अरे सर? जिनियर डेभलपमेन्ट इभोल्युसनमा। ए जिनियर डेभलपमेन्ट इभोल्युसन भनेको वंशाणु विकासको असर। अनि यसैसँग सम्बन्धित रहेर तपाईँले अफियर पनि मसँग कुराकानी गर्नुभएको छ कि नेपालमा भएका ब्राह्मणहरू हजुर इरानका हुन्, यिनका वंशावली इरान हुँदै पहाड हुँदै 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 यसरी आएको भन्ने कुरा र यही सन्दर्भमा मैले वरिष्ठ पत्रकार प्रेम कैदीसँग कुरा गर्दाखेरि उहाँले पनि यो कुरालाई चाहिँ जुम्लामा मानव अवशेषका कुराहरू होइन त्यो इतिहासलाई जोड्नु भएको छ, केही कुराहरू मेल खाल्छ। हामी अर्को एपिसोडमा यी विषयहरूमा होइन जियो डेभलपमेन्ट इभोल्युसन्स जो तपाईँको पिएचडीको टपिक छ त्यसमा रहेर नेपालका वंशाणु यहाँका भूमिपुत्र आदिवासीहरू यहीँका अथवा यहाँ को आए होइन यी समग्रमा पनि हामी यो विषय धेरै भाष छ। म छस्स भनिदिन्छु यो विषय समाजशास्त्रीहरूलाई हजुर मानव विकास शास्त्रीहरूलाई र तपाईँको बायोलोजी सम्बन्धी अध्ययन गर्ने या केमिस्ट्रीको कम्बिनेसन या कम्पोजिसनको अध्ययन गर्नेहरूलाई यो कुरालाई बहुत म्याटर राख्दछ। जबसम्म तपाईँको डेभलपमेन्ट हिस्ट्री जसले पढ्दैन कुनै पनि कुराको डेभलपमेन्ट हिस्ट्रीलाई पढ्दैन र वर्तमानको साइक्लिङ लाइफलाई बुझ्दैन भने मनोजजी मैले जुन विषय तपाईँले टपिक्स भने नि इट्स भेरी भास्ट। थ्याङ्क यू भेरी मच सर। नमस्कार, धन्यवाद।